यो नानी बोलेको बोलै छ, साउन्ड चाहिँ अफ गर्नु होला। मेरो आवाज म्युट भयो, मेरो आवाज अब सुनिँदैन। सुरु गर्नु होला। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। तस्मै श्री गुरुवे नमो नमः। परम आदरणीय संत गुरुवर, विद्वान विदुषीगण, धर्मप्राण सुंदर साथ जी, कार्यक्रम संयोजक ज्यू, प्रणामी मीडियाका सञ्चालक ज्यू, साथै उपस्थित सम्पूर्ण भक्त समुदायमा यस अनलाइन सत्संग कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। साथै आजको कार्यक्रमको प्रारम्भ बानी गायनबाट गर्न गइरहेका छन्। प्रारम्भमा बानी गायन पश्चिम बङ्गाल मादरीहाटबाट आदरणीय दिदी दिला खरेलजी हुनुहुन्छ। यहाँलाई आफ्नो बानी गायन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम तेज कुमारी श्याम जुगल को पल पल करूं प्रणाम। तेज कुमारी श्याम जुगल को पल पल करूं प्रणाम। सुन्दर साहजी सिराज जी श्यामा जी को जुगल चरणमा तथा त्यहाँ गुगल मिटबाट जोडिनु भएको समस्त सुन्दर साथजीमा मेरो कोटानकोट प्रेम प्रणाम गर्दै म बानी गायन गर्न गइरहेको छु। भुल त्रुटि भए क्षमा प्रार्थी छु। भाइ रे ब्रह्म ज्ञानी ब्रह्म देखलाओ तुम सकल में साही देखा तुम सकल में साही देखा। भाई रे ब्रह्म ज्ञानी ब्रह्म देखलाओ तुम सकल में साई देखा तुम सकल में साई देखा। ऐसन सारा सकल है सुपना ऐसन सारा सकल है सुपना तुम पार ब्रह्म क्यों पेख्या तो तुम पार ब्रह्म क्यों पेख्या। भाई रे ब्रह्म ज्ञानी ब्रह्म देखलाओ तुम सकल में साई देखा। सत सुपने में क्यों करावे सत सुपने में क्यों करावे सत साई है न्यारा तुम पार ब्रह्म सो पर नहीं तुम पार ब्रह्म सो पर नहीं तो
दिखलाओ तुम सकल में साही दे क्या तुम सकल में साही दे क्या तुम बैकुंठ जमा पूरी एक कर देखी तुम बैकुंठ जमा पूरी एक कर देखी तब तो शास्त्र पुराना सब भान्या तब तो शास्त्र पुराना सब भान्या सुखदेव व्यास के वचन बिना सुखदेव व्यास के वचन बिना कौन कहे मैं जान्या कौन कहे मैं जान्या भाई रे ब्रह्म ज्ञानी ब्रह्म देखलाओ तुम सकल में साई देखा तुम सकल में साई देखा या में बड़ा भागी भाई वल्लभ चार या में बड़ा भागी भाई वल्लभ चार जाको सुख देव का गुण भाया जाको सुख देव का गुण भाया ओ तमटे का किन्नी दशमा की ओ तमटे का किन्नी दशमा की तो इन्हें फल पाया भाई रे ब्रह्म ज्ञानी ब्रह्म देखलाओ तुम सकल में साई देखा तुम सकल में साई देखा बिना पुराना प्रकाश न होई बिना पुराना प्रकाश न होई शास्त्र बिना कौन माने शास्त्र बिना कौन माने एक अक्षर को अर्थ नावे एक अक्षर को अर्थ नावे तो ब्रह्म ब्रह्म में आने भाई रे ब्रह्म ज्ञानी ब्रह्म देखलाओ तुम सकल में साई देखा तुम सकल में साई देखा तुम सकल में साई रन्जु नानी लैजाऊ न तल प्रणाम आदरणीय दिदी हजुर अत्यन्तै सुन्दर बानी गायन गर्नु भएर हामीलाई भाव विभोर बनाउनु भयो यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु र फेरि फेरि पनि यस कार्यक्रममा आएर यस्तै सुन्दर सुन्दर बानी गायन प्रस्तुति गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्दछु प्रणाम र अब अगाडि भजन गायनको पालो छ भजन गायनको लागि पनि पश्चिम बङ्गाल मादरी हाटबाटै हुनुहुन्छ आदरणीय सुषमा आचार्यज्यू यहाँलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु सुषमा आचार्यज्यू
पश्चिम बङ्गाल मादरी हाटबाट सुषमा आचार्यज्यू। आदरणीय कृष्ण लामिछाने दाजु, हजुरले नाम दिनुभएको थियो। म फोन गर्दैछु है, किन अघि त यहाँ मैले अहिले भर्खरै भनेको थिएँ राख्नु त। हजुर, यदि उहाँको ढिला हुन्छ भने म अर्को नाम बोलाउन गइरहेको छु, उहाँलाई तयारी अवस्थामा राख्नुहोला। आदरणीय बहिनी प्रतिमा बरालज्यू जो काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिमा बरालज्यू। सुषमा आचार्यज्यू तयारी अवस्थामा रहनुहोला एकपछि। सच्चिदानंद गुरुदेव की जय। वंदना में कर रही श्री राज की, वंदना में कर रही श्री राज की, सच्चिदानंदनम प्राणों के आधार की, सच्चिदानंदनम प्राणों के आधार की, वंदना में कर रही श्री राज की, क्षराक्षर से न्यारा वो निज धाम है परम धाम है, क्षराक्षर से न्यारा वो निज धाम है, धाम है, अक्षर को भी सुध नहीं उस धाम की, वंदना में कर रही श्री राज की, खेल झूठा देखने को आए हैं हम आए हैं, खेल झूठा देखने को आए हम आए हैं, आके भूले बातें वो निज धाम की, आके भूले बातें वो निज धाम की, वंदना में कर रही श्री राज की, सच्चिदानंदनम प्राणों के आधार की, आए पिया जी हमें जगाने धाम से परम धाम से, आए पिया जी हमें जगाने
पहचान की, नींद में थी उनकी ना पहचान की, वंदना में कर रही श्री राज की, वंदना में कर रही श्री राज की, सच्चिदानंदनम प्राणों के आधार की, सच्चिदानंदनम प्राणों के आधार की बना। म्युट छ, म्युट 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 छ, आवाज आएन। आदरणीय बहिनी प्रतिमा बरालज्यू, अत्यन्तै सुन्दर हृदयस्पर्शी भजन श्रवण गराउनु भयो हामीलाई। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अघि मैले अगाडि नै नाम वाचन गरिसकेको थिएँ। पश्चिम बङ्गाल मादरीहाटबाट सुषमा आचार्यज्यू, यहाँलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। सुषमा आचार्यज्यू जो पश्चिम बङ्गालबाट। यहाँले किन ढिला गरिरहनु भयो? आदरणीय दाजु कृष्ण लामिछानेज्यू, यहाँले नाम दिनुभएको थियो। उहाँको सायद नेटको प्रब्लमले होला, भर्खरै लेफ्ट हुनुभयो मिटिङबाट होइन, त्यसले गर्दा अरू अब वक्तालाई दिने। पश्चिम बङ्गाल कालचिनीबाटै हुनुहुन्छ। अर्को प्रस्तुति पनि उहाँ आइसक्नु भएको हस् हस्, सुरु गर्नुहोस्। हाम्रो आवाज आउँदैछ? हजुर आवाज आउँदैछ। तपाईँले फोनलाई रोटेट अन गर्नु होला। बोलो श्री प्राणनाथ प्यारे की, आगो आगो छ अलिकति श्री रोटेट। प्राणीनाथनी जमूलपति, श्री मेहराज सुना तेज कंवरी श्यामा जुगला, पला पल करूं प्रणाम, पला पल करूं प्रणाम। सबैलाई म सुषमा आचार्यको तिरबाट सबैलाई कोटी कोटी प्रेम प्रणाम छ। र आज मलाई हार्मोनियममा साथ दिन आउनु भएको छ मेरो सङ्गीत गुरु भनौँ या मेरो हस्बेन्डजी, र ढोलकमा साथ दिँदै हुनुहुन्छ केशर दादा, र यहाँ सहयोगी भएर आउनु भएको छ किशोर वाग्लेजी। र आउनुहोस् आज म हजुरहरूको समक्ष आफैले लेखेको एउटा परमधाम परक मिठो भजन सुनाउन गइरहेको छु। भजन भिडियो अलिक आइरहेको छैन, अलिक अगाडि आउनुहोस्। भिडियो हजुरको भिडियो आइरहेको छैन। भिडियोलाई फोनलाई घुमाउनु होला अनि रोटेटलाई अन गरिदिनुहोस्। यस्तो पानको आइरहेछ भिडियो तपाईँहरूको।
भिडियो सही आएको छैन। रोटेट अन गरिदिनुहोस्, तपाईँको फोनमा रोटेटलाई अन गरिदिनु होला। हुन्छ, ठिक भयो, ठिक भयो। भिडियो आउँदैछ हाम्रो? हजुर आयो। भिडियो आइरहेको छ? अब ठिक छ, सुरु गर्नुहोस् न। अब ठिक छ, अहिले त आउनु पर्ने त। आउँदैछ, सुरु गर्नुहोस्। गर्नुहोस्। के भयो? हाम्रो भिडियो आउँदैछ? आउँदैछ, सुरु गर्नुहोस्। प्रणाम। चालु छौँ हामी, गरौँ। एकदम ठिक छ, सुरु गर्नुहोस् न। सुन्दर सरजी, म मेरो भजन आज आग बढाउन गइरहेको छु। बिन्ती सुन्नुहोस् राजी, हामी साखीहरूको संसारलाई त्यागी परम धाम लानु हो। बिन्ती सुन्नुहोस् राजी, हामी साखीहरूको संसारलाई त्यागी परम धाम लानु हो। संसारलाई त्यागी परम धाम लानु हो। परम धामलाई नै त्यागी संसारमा यो परम धामलाई नै त्यागी संसारमा यो रोक्दा रोक्दैन बुझेर साह्रै दुःख पायो। बिन्ती सुन्नु राजी, हामी साथीहरूको संसारलाई त्यागी परम धाम लानु हो। संसारलाई त्यागी परम धाम लानु हो। संसारको मोह माया धेरै भयो संसारको मोह माया धेरै भयो यहाँबाट हामीलाई लैजानु त्यहाँ। बिन्ती सुन्नुहोस् राजी, हामी साथीहरूको संसारलाई त्यागी परम धाम लानु हो। संसारलाई त्यागी परम धाम लानु हो। परम धाम लानु राजी, फेरि नपठाउनु परम धाम लानु राजी, फेरि नपठाउनु। खेल हेर्ने इच्छा हाम्रो मनबाट मिटाउनु।
सुन्नुहोस् राज्य हामी साथीहरूको संसारैलाई त्यागी परम धाम लानु हो संसारैलाई त्यागी परम धाम लानु हो परम धाम लानु राज्य फेरि नपठाउनु हो परम धाम लानु राज्य फेरि नपठाउनु खेल हेर्ने इच्छा हाम्रो मनबाट मिटाउनु खेल हेर्ने इच्छा हाम्रो मनबाट मिटाउनु बिन्ती सुन्नुहोस् राज्य हामी साथीहरूको संसारैलाई त्यागी परम धाम लानु हो संसारैलाई त्यागी परम धाम लानु हो संसारलाई त्यागी परम धाम लानु हो बोलो श्री प्राणनाथ प्यारे की सबै सुन्दर साथमा हामी मादरी हाटको सुन्दर साथबाट कोटी कोटी प्रणाम छ प्रणाम पश्चिम बङ्गाल मादरी हाटबाट अष्टमी भजन मण्डलीबाट बहिनी सुषमा आचार्यज्यू साथै वाद्यवादकमा साथ दिनुहुने सम्पूर्ण भाइहरूलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमधुर आवाजमा अत्यन्तै सुन्दर भजन प्रस्तुत गर्नुभयो यहाँले। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै गर्दै फेरि पनि यस कार्यक्रममा सहभागी भई भजन प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु। र अब अगाडि हाम्रो युवा जागरण कार्यक्रममा आजको वक्ता हुनुहुन्छ बहिनी रिया शर्मा बजगाईज्यू। बहिनीलाई जो काठमाडौँबाट हुनुहुन्छ युवा जागरण कार्यक्रममा आजको वक्ता बहिनी रिया शर्मा। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम। साक्षात सिंहासनमा विराजमान आत्माका आधार श्री राज्य श्यामाजीका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। प्रणामी विश्व अनलाइन टिभीको आयोजनामा सञ्चालित सत्सङ्ग कार्यक्रममा सम्मिलित हामीलाई आफ्नो अमूल्य प्रवचनद्वारा आध्यात्मिकता दिँदै आउनुभएको परम आदरणीय परम वन्दनीय विद्वान गुरुजन एवं श्री श्यामाजीका आनन्द अङ्गना सम्पूर्ण संसारजीहरूमा सप्रेम प्रणामको अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम मेरो परिचय दिनुपर्दा म कमल प्रसाद बजगाई र वन्दना बजगाईकी कान्छी छोरी रिया बजगाई हुँ। हालै कक्षा 12 सकाएर अब अगाडिको शिक्षा कम्प्युटर साइन्सतर्फ आफ्नो पहिलो कदम चाल्न गइरहेकी छु। गएको हप्ता जुन वक्तृत्व कला प्रतियोगिता सम्पन्न भयो यसले हामी सबै युवाहरूमा एक किसिमको ऊर्जा प्रदान गरेको छ र आफ्नो पठन पाठनको कार्य सँगसँगै हामीले हाम्रो धर्मलाई पनि अगाडि बढाउनुपर्छ भनेर यो कोभिड-19 को बेला घरमै आफ्नै टाइममा आध्यात्मिक अध्ययन गर्ने मौका पाएकी छु र यस मायाको जगमा हामी यति व्यस्त भयौं कि भौतिक ज्ञान लिने व्यस्ततामा आध्यात्मिक ज्ञानलाई निहाल्ने समय नै पाएनौं र यसै गरी भविष्य पिढीहरूलाई पनि धर्ममा अगाडि डोर्याउँदै लानुपर्छ भनेर हाम्रो हात समाउँदै हामीलाई यो अमूल्य प्लेटफर्म प्रदान गर्नु हुने हाम्रो आदरणीय आयोजक वर्गहरूको यो सोचलाई धेरै धेरै धन्यवाद। हुन त मैले धर्मको कुनै गहिरो अध्ययन गरेकी छुइनँ, त्यसैले मैले बोल्ने क्रममा केही गल्ती भएमा मलाई क्षमा गरिदिनु होला। भनिन्छ नि लर्निङ बिगिन्स एट होम। हाम्रो पहिलो गुरु त हाम्रो मामु बाबा नै हो। शिशु अवस्थादेखि भर्खर बोली फुट्दा नै राज्य श्यामाजी मुनिलावा परमधाम भन्न सिकाउनु भयो र अलिक प्रष्ट बोल्ने भएपछि 16 अक्षर निज नाम सिकाउनु भयो र अलिक जान्ने बुझ्ने भएपछि 6 चौपाई निज नाम सिकाउनु भयो।
यसरी नै युवा अवस्था आइपुगिन्जेल विद्वान गुरुजनहरू र घरको माननीय जनहरूबाट नै ज्ञानका कुराहरू सिक्ने मौका पाएँ र यसै क्रममा मैले जानेको हाम्रो श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदायको अमूल्य परिचय इतिहास प्रस्तुत गर्न गइरहेकी छु। हाम्रो सम्प्रदायमा जम्मा 4 विषय विशेष ज्ञान लिनु जरुरी छ, जस्तै विराट, वृत्ति, वितक र वाणी। विराटले हामीलाई पातालदेखि परमधामसम्मको ज्ञान दिन्छ, जसको माध्यमबाट हामी आत्मालाई परमधामसम्मको लक्ष्य पक्का गर्न सक्दछौँ। अर्को विषय वृत्ति, जसलाई चर्चनी पनि भनिन्छ। यस अन्तर्गत 25 पक्ष परमधामको हामीले रसस्वाद गर्ने अवसर पाउँदछौँ। र अर्को विषय रहेको छ वाणी। महामती प्राणनाथ स्वामीजीको मुखरविन्दबाट प्रस्फुटित अमूल्य वाणी, जसलाई हामी तारतम सागर, कुलजम स्वरूप, स्वरूप साहेब अनेकौं नामले पुकार्न सक्दछौँ। र यो अक्षरतीत पूर्ण ब्रह्म परमात्माको वाङ्मय स्वरूप हो, जसमा 14 ग्रन्थ छन् र 18,758 चौपाईहरूले सुसज्जित छ। अर्को विषय रहेको छ वितक। महामती प्राणनाथ स्वामीको पालादेखि चलिआएको प्रसङ्गलाई हामी वितकको चर्चाको माध्यमबाट श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदायको वास्तविक दर्शन, इतिहास र धर्मको सिद्धान्त, सद्गुरु र महामतीको जीवन दर्शन र आत्माको वृत्तान्त चर्चा हामी वितकको माध्यमबाट पाउँदछौँ। महामती भन्नुहुन्छ, ना ईश्वर ना मूल प्रकृति तादिन कहूँ आपा वीति, अर्थात् जब ईश्वर थिएनन्, प्रकृति थिएन, त्यसबेला परमधाममा परमात्मा र हामी ब्रह्म आत्माहरू थियौँ। सर्वप्रथम यो संसारको खेल हेर्न इच्छा गरेर हामी ब्रजमा आयौँ र रासमा र फेरि जागनीको मण्डलमा आयौँ। 28वीं द्वापर युगको ब्रजमा ब्रजवधुको रूपमा श्री राज्यले हामीलाई उतार्नु भयो र श्री राज्य अक्षरातीत पूर्ण ब्रह्मा परमात्मा चाहिँ कृष्णको रूपमा र श्यामजी महारानी राधाको रूपमा पधार्नु भयो। कृष्ण कृष्ण सब कोई कहे पर वेद न जाने कोई, नाम एक विध हे सही, लीला 3 विध होए, एक वेद वैकुण्ठ का, दूजा हे गौलोक, तीजा वेद अखण्ड का, कहे पुराण विवेक। यहाँ हामीले कृष्णको त्रिधा लीलाको भेद जान्नु अति नै जरुरी जस्तो लाग्छ मलाई। व्रजमण्डलमा 11 वर्ष 52 दिन पुरा हुने सन्ध्यामा चाहिँ श्री कृष्णजीले प्रेम रूपी बन्सी बजाउनु भयो र त्यो बन्सीको मेलोडी सुनेर हामी सखीहरू कालमायाको ब्रह्माण्डबाट योगमायाको ब्रह्माण्डमा प्रवेश गर्दछौँ। र अब यहाँ हामीले चिन्तन गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा, वास्तविक रासलीला अक्षर ब्रह्माको चिन्ता अन्तस्करण केवल धाम बेहद भूमिमा सम्पन्न भएको थियो, जसमा अक्षरातीत पूर्ण ब्रह्मा परमात्मा, श्यामजी महारानी र हामी 12,000 ब्रह्म सृष्टिको साथमा 24,000 ईश्वरी सृष्टिहरूले रास रचाएका थियौँ। यस जगको वृन्दावनमा चाहिँ गौलोकी कृष्णको साथमा 36,000 वेद ऋचा सखीहरूद्वारा भएको चाहिँ व्यवहारिक रासलीला हो। र रासलीला समाप्त भएपछि भएको 7 दिनको गोकुल र 4 दिनको मथुराको लीला गौलोकीय कृष्णको लीला हो। त्यसपछि 14 वर्षको मथुराको लीला र 100 वर्षको द्वारिकाको लीला वैकुण्ठको विष्णु कृष्णको लीला हो। ब्रज र रासलीलाको अनुभव गरिसकेपछि पनि तामसी सखीहरूलाई खेल हेर्ने इच्छा पुरा नहुँदा हामी तेस्रो पटक जागनीको ब्रह्माण्डमा आयौँ र यसै क्रममा 28वीं कलियुग सुरु भएको 4660 वर्षको समय व्यतीत भएपछि सर्वप्रथम विक्रम सम्वत 1638 मा मारवाडको उमरकोट गाउँमा मधुमेता र कुँवरबाईको घरमा पुत्रको रूपमा श्री देवचन्द्र महाराजजीको जन्म भयो। उहाँभित्र नै अक्षरातीत दिव्य परमधामको श्यामाजी शक्ति, जागृत बुद्धिको शक्ति र परमधामको 12,000 ब्रह्म आत्मा मध्ये सुन्दरबाई सखीको वासना विद्यमान छ। आफ्नो समयमा सद्गुरुले जम्मा 3 पटक श्री राज्यको दर्शन पाउनु हुन्छ र तेस्रो पटकको दर्शनमा चाहिँ परब्रह्म परमात्मा श्री राज्यले सद्गुरुलाई बीज मन्त्र तारतम प्रदान गर्नुभयो र यही मन्त्रको आधारमा सद्गुरुले आफ्नो पारीमा तारतम चाहिँ मौखिक रूपमा विस्तार गर्नुभयो र जामनगरको पवित्र भूमिमा एक महान तीर्थस्थल श्री 5 नौतनपुरी धामको स्थापना पनि गर्नुभयो। उहाँले 34 वर्षसम्म तारतमको माध्यमबाट जागनीको कार्य गर्नुभयो र यसै क्रममा जम्मा 313 परमधामका आत्माहरूलाई जगाउनुभयो र विक्रम सम्वत 1712 मा आफ्नो सुर्तालाई परमधामतर्फ फिराएर
आफ्नो शरीरलाई विश्राम दिनुभयो। र यसरी नै आफूभित्रको आवेश शक्तिलाई इन्द्रावती श्री महामती प्राणनाथ स्वामीको अन्तर्हृदयलाई नै धाम बनाएर विराजमान हुनुहुन्छ। सद्गुरु ब्रह्मलीन भएपछि जागरणीको सबै दायित्व चाहिँ सद्गुरुकै आज्ञा अनुसार महामतीले अगाडि बढाउनु भयो र श्री धाम धर्मीको कृपाबाट महामतीले तारतम लिखित रूपमा वाणीको अवतरण गर्नुहुन्छ। यसरी श्री 5 नौतनपुरी धाम जामनगरदेखि श्री 5 महामङ्गलपुरी धाम सुरत, उदय श्री 5 पद्मावतपुरी धाम पन्नासम्म श्री महामतीको जीवन दर्शन वाणीको माध्यमबाट जाहेर हुन्छ। र अन्तमा म के भन्न चाहन्छु भने यस संसारमा रहेर हामीले मानव छोला लिइसकेपछि यहाँको दायित्वलाई पूर्ण रूपमा स्वीकार गरेर आफ्नो कर्म गर्दै जानुपर्छ र संसारको भौतिक सुखलाई हामी जति मान्यता दिन्छौँ त्यति नै आध्यात्मिक चिन्तनलाई पनि सँगसँगै अगाडि लानुपर्छ र यो शरीर त पञ्चतत्वले नै बनेको हो, आखिरमा पञ्चतत्वमा नै विलिन हुन्छ र शरीरलाई नै सब कुछ हो भनेर हामी भ्रममा पर्नु हुँदैन। हामीले आफूभित्रको चेतन यानि आत्मालाई चिन्ने कोसिस गर्नुपर्दछ जुन चाहिँ अजर अविनाशी छ। हामीले आत्माको तारलाई परमात्मासित जोड्ने प्रयास निरन्तर गर्नुपर्छ र यो नै अन्तिम सत्य हो। आजको दिनमा विज्ञान र टेक्नोलोजीले कति धेरै प्रगति गरिसक्यो। हामीले अहिले पनि विभिन्न ठाउँबाट जोडिएर यो कार्यक्रममा सामेल भएको छौँ र यो पनि विज्ञानकै प्रगति हो। विज्ञानले हाम्रो जीवनलाई यसरी सहज बनाइदिएको छ र भौतिक जगतमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। तर 14 लोक ब्रह्माण्डको सारमा परमात्मामा गएर नै टुङ्गिन्छ। जहाँ विज्ञान टुङ्गिन्छ त्यहाँ आध्यात्म सुरु हुन्छ र अन्त्यमा मेरो यो सबै भनाइको निचोड चाहिँ हामी परमधामबाट आएका हौँ र हामी परमधाम नै जानुपर्छ। र अन्त्यमा मेरो यो एउटा अमूल्य बानी, हद पार बेहद हे बेहद पार अक्षर, अक्षर पार वतन हे जागिए इन घर, यति भन्दै मेरो केही शब्दहरूलाई यही विराम दिन गइरहेको छु। प्रणाम। ग्रेट नानी। बिन्दुको म्युट छ। सुशील र शान्त स्वभावकी धनी बहिनी रिया शर्माज्यू अत्यन्तै सुन्दर आध्यात्मिक मन्तव्य प्रस्तुत गर्नुभयो। प्रयास धेरै राम्रो छ। अझ परमात्माको कृपाले अझ बढेर जाओस् भन्दै भन्दै बहिनीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अब हामी माझ परम वन्दनीय आदरणीय बाबा दयाराम धाम कर्नालका गादीपति श्री 108 जगतराज महाराजज्यूको आगमन भइसकेको छ। यस कार्यक्रममा महाराजज्यूलाई हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी, प्रणाम। र अगाडि हामीले परम आदरणीय महाराजजीको मुखारबिन्दबाट श्री तारतम सागरको माध्यमबाट किरन्तन ग्रन्थबाट वाणी चर्चा श्रवण गर्यौं। आजको प्रसङ्गलाई अगाडि बढाइदिनु हुन परम वन्दनीय आदरणीय महाराजजीलाई हार्दिक अनुरोध गर्दछु। मैले महाराजजीको आगमन भइसकेको जानकारी पाएर प्रणाम हजुर, प्रणाम सबैलाई, प्रणाम। प्रणाम महाराजजी। प्रणाम महाराजजी, प्रणाम। प्रणाम हजुर, प्रणाम जी। गुरुजीको चरण कमलमा कोटि कोटि प्रणाम। प्रणाम हजुर, प्रणाम। सबै सुन्दर साथमा विशेष विशेष प्रणाम। प्रणाम हजुर, प्रणाम हजुर, प्रणाम हजुर, प्रणाम। प्रणाम महाराज जी। एक मिनट।
प्रणाम। सम्पूर्ण सुन्दर साथीहरूलाई एउटा अनुरोध, महाराजजीलाई हामीले प्रणाम गर्छौं, तर कार्यक्रमको बीचमा भन्दा अहिले कार्यक्रम सकिएपछि अनम्युट गरेर प्रणाम गरौँ। अहिले अन्तरात्माबाट म्युट राखेर हात जोडेर मात्रै प्रणाम गरौँ, किनभने यो कार्यक्रम हामी अनलाइनमा छौँ। त्यसले गर्दा सबै सुन्दर साथलाई आग्रह, महाराजजीले प्रणाम, हामी सबैलाई प्रणाम, सबैलाई अनुरोध गर्दछु। प्रणाम प्रणाम। अब मैले बोल्नु पर्ने? अच्छा, वंदो सतगुरु चरण को, करो धनी प्रेम प्रणाम। अशुभ हरण मंगल करण, श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री महराज सुनाम। तेज कुंवर श्यामा युगल को, पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की जय, श्री निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, श्री महारानी बाईजुराजू की जय, श्री महाराजा छत्रसाल जी की जय, तीनों पुरी धाम की जय, बाबा दयाराम साहेब की जय, गुरुजी मंगलदास जी महाराज की जय, सर्व सुंदर साथ की जय। तकनीकी माध्यमबाट चल्ने यो सत्संग सभा कार्यक्रम को सुंदर अवसर में विशेष पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामा जी को श्री चरण में नमन बंदन गर्दै टेक्नोलोजी बाट जोडिनु भएका सबै आदरणीय संत गुरुजन, विद्वजन, विदुषी माताहरू, धर्मपरायण श्री राजी महाराज का अत्यंत प्यारा धर्मानुरागी आत्म संबंधी अति प्रिय सुंदर साथ जी, दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो सादर सप्रेम प्रणाम स्वीकार गर्नुहोला। प्रणाम। श्री राजी को असीम कृपा, गुरुजन को भरपूर आशीर्वादले हामी, मेरो ख्यालमा आज चौथो दिन होला मेरो, हैन, चौथो दिनको सत्संगमा कुद्दै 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 भए पनि पुग्न भ्याए। खोइ हाम्रो संयोजक महोदयले भन्नु भइरहेको थियो कि युवाहरूको कार्यक्रम, मलाई पनि अति नै चाख लाग्ने थियो, अनि अन्तिममा एउटी बहिनीले वितकको सार भन्दै गरेको सुन्दा आश्चर्य अनि आनन्दको आश्चर्य भयो। त्यति मेलो पुर्याएर, मेसो पुर्याएर चटक्क पारेर भन्न, अनि कुन लेभलमा पढ्ने बहिनी हुन्, हामीलाई पनि सोचेर भन्नुपर्छ। बहिनीले चटक्क पारेर हामीलाई सुनाइन्। धेरै धेरै धन्यवाद। ग्रेट। पछि कुरो गरौँला लास्टमा। हामी आपसमा सबैतिरबाट कुरा हुन थालेपछि हजुरलाई पनि सोधौँला कि कुन लेभलका हुन् नानी। अब मलाई लाग्यो सायद बजगाई भनेर लेखिएको छ, बजगाई परिवार त्यसै पनि संस्कार युक्त परिवार हो, अनि परिवारमै पनि कतिपय यस्ता ज्ञानका कुराहरू चर्चाहरू भइरहेकै होलान्, अनि मलाई धेरै राम्रो लाग्यो। धेरै धेरै धन्यवाद।
राज्यको जस्तो इच्छा छ उहाँले जे चाहनुहुन्छ त्यो मात्रै हुन्छ, हामीले चाहेर पनि हुँदै नै छ। अहिले के भयो भने म यहाँ बस्नलाई तयार हुँदै थिएँ। 5-7 दिन पहिले दिल्लीमा एकजनाको सानो अफिस उद्घाटन गरिदिएको थियो अनि यंगस्टर थिए, एउटी नानी थिइन् अनि एउटा बाबु थिए। एउटा बाबु चाहिँ प्रणामी घरको, नानी प्रणामी घरकी होइन। लर्को सर्कोमा कतै यता आउनु परेछ, त्यो नानी आएकी थिइन्, प्रणामी होइन। अचानक आइपुगिन्, 2-जना फ्रेन्डहरू पनि थिए, उनीहरूको केही कामका लागि यहाँ आएका रहेछन्, मलाई भेट गर्न भनेर आए। अनि सुन्दर साथ त उनीहरूको घर हो, जो सुन्दर साथ होइन ती आयो भने मलाई धेरै खुसी लाग्छ। प्रभु मेरो यो अवगुण भन्नुहुन्छ भने अवगुणै सही। मलाई जसको यो घर होइन त्यसले पनि आफ्नो मानिदियो भने धेरै राम्रो लाग्छ। प्रणामी सुन्दर साथ यहाँका शिष्यहरू उहाँहरूले त मान्नु नै हुन्छ। म चाहन्छु आसपासका सबैले यो हाम्रो मन्दिर भन्ने मानुन्, यो प्रणामीहरूको मन्दिर नमानुन्। यो श्रीकृष्ण प्रणामी मन्दिर हो, हाम्रो मन्दिर हो भनौँ। प्रणामी कण्ठी बाँधुन्, प्रणामी बनुन्, राम्रो कुरो हो। नबनुन्, नराम्रो केही पनि छैन त्यसमा। धार्मिक बनुन्, सद्भाव राखुन्, प्रेम भाव राखुन्। अनि ती नानी आइन् अनि तीन आएपछि 2-4वटा कुरा गर्दा गर्दै मलाई यो समयको ख्याल भएन। सब हतार हतार भाग्दै कुद्दै आएर यहाँ अन गर्दाखेरि नानीको प्रवचन चल्दै रहेछ, धेरै राम्रो लाग्यो। हामी किरन्तन ग्रन्थको विषयमा अगाडि बढ्दै थियौँ। हामीले सुरुमा आफूलाई कसरी जान्ने, हामी को हौँ भन्ने कुरो गर्न खोजेको थिएँ। अनि त्यसपछि श्री प्राणनाथजी महाराज यो किरन्तन ग्रन्थ सर्वदेशीय ग्रन्थ पहिले नै भनेको, कहीँ पनि अवतरित भएका प्रकरणहरूलाई सबैलाई सङ्कलित रूपमा राखेको छ। प्राय ग्रन्थ एक ठाउँमा अवतरित छन्, जस्तो रास प्रकाश खट्टु कलश हप्सामा, जामनगर नौतनपुरी धाम हप्सा नजरबन्दमा परे बेला कलश ग्रन्थ प्राय सम्पूर्णतः सुरतमा अलिकति चौपाईहरू बाहिर उत्रेका छन्। रासका पनि केही चौपाईहरू भनिन्छ मेरतामा पनि अवतरित भएका हुन्, तर भन्न चाहिँ यो भनिन्छ कि यो हप्सामै अवतरित भएका ग्रन्थहरू। त्यसै गरी अनुसारमा प्रकाश हिन्दुस्तानी, कलश हिन्दुस्तानी र के अरे सनन्द अवतरित भएका। किरन्तन सबै ठाउँमा अलग अलग ठाउँमा अवतरित, बेला मौका जस्तो पर्यो त्यही अनुसारले उहाँका मुखारविन्दबाट वाणी अवतरित भए। कतिपय वाणी किरन्तनका लक्ष्य हेरेर भोलि कस्ता मान्छे सुन्न आउँछन् तिनीहरूको लागि श्री प्राणनाथजी महाराजले आफैले तयार गरेर पनि यो जसरी सुनो रे सतके बंजारे एक बात कहूँ समझाई, आटी आन के फांसी लगाए तामे सब कोई रया उर्जाई हैं, एक आग जो छोटी बुझाई त्यों दूजी मोटी लगाई। यो प्रकरण छ नि, त्यो श्री प्राणनाथजी महाराजले चिन्तामणिलाई लक्ष्य बनाएर भनेको। त्यसै गरी हिजोको प्रकरण के अरे के भनेको थियो, हिजोको कुन चाहिँ प्रकरण थियो? हो मेरी वासना तुम चलो अगम के पार। याद चाहिँ राख्नु पर्यो है, वक्ताहरूले परीक्षा पनि लिन्छन् नि। अब हाम्रो यहाँ दोहोरो कुरा अहिले नहोला, याद चाहिँ राख्नु पर्यो है। एउटा गुरुजनलाई बोलाएर सत्सङ्ग गर्दैछौँ भन्ने मात्रै होइन, केही सुनौँ पनि अनि सम्झौँ पनि, त्यो राम्रो हुन्छ। आज मैले विचार गरेँ एउटा प्रकरणको, दुख सब सुपन होए गयो, अखण्ड सुख भोर भयो, श्री मामती खेले अपने लाल सो, जो अक्षरातीत कयो, जो अक्षरातीत कयो। प्रकरण 16 चौपाई 186। सखीरी आत्म रोग बुरो लग्यो। यो प्रकरण 17वां प्रकरण हो किरन्तनको। यसको यसै भन्दा सिधै भन्न सायद नसकिएला कि कुन ठाउँमा अवतरित भएको भन्ने कुरो। कतिपय प्रकरणहरूको एकदम निश्चित गरेर भन्न नसकिन सक्छ, तर यसमा सचोट कुरा श्री प्राणनाथजी महाराजले गर्नुभएको छ। हुन त एक एक चौपाई सचोट छन्, चौपाई होइनन्, चौपाई मन्त्र हुन्। मैले पहिले पनि हजुरहरूका बीच राखेको थिएँ यो कुरा। सखीरी आत्म रोग बुरो लग्यो।
या को दारू न मिले तबीब, तबीब माने डॉक्टर, दारू माने दवा, दवाई, औषधि। 14 भवन में न पाइए। ये जो आत्मरोग यो छ नि, यस रोग को न त डाक्टर पाइन्छ न दवाई नै छ, यसको कुनै औषधि नै छ। यो 14 लोक ब्रह्माण्डमा छैन। तर आज सौभाग्यले हामीलाई हामीले पाएका छौं यसका डाक्टर पनि। यो आत्मरोगका डाक्टर पनि पाएका छौं। सो हुआ हात हबीब, हबीब भनेको पनि डाक्टर। आज हामीलाई प्राप्त भएका छन् यी डाक्टर। यो आत्मरोग भनेको के हो? अघिल्लो चौपाईमा सिधै भनेको छ, आत्मरोग कासों कहिए जिन पीठ दई पर आत्म। हेर्नुहोस्, हामीमा धेरै लक्षणहरू छन्। हामी धन चाहन्छौं, हामी दौलत चाहन्छौं, हामी मान प्रतिष्ठा चाहन्छौं, हामी हैन साधन सम्पन्न हुन चाहन्छौं, हैन रोग बिमारी नलागोस् अथवा जे पनि। अरे यो साधन जुन सम्पन्नता छ, त्यो साधन सम्पन्नता भएको व्यक्तिले, जो हामी हुन चाहन्छौं, त्यो व्यक्तिले फेरि केही चाहदैन, भयो उसलाई पुग्यो। संसारमा मलाई यस्तो लाग्छ, अब मलाई केही चाहिँदैन भन्ने खालको सांसारिक कुराहरू एकत्र गरेर व्यक्ति तृप्त भएको मैले देखिया सुनिया छैन। म पनि अहिले हाफ सेन्चुरी लगाइसके। उमेरले 35-36 वर्ष हुन आँटो घर छोडेको। धेरै मान्छेहरूसँग भेटघाट भयो, धेरै समाजसँग जोडियौं। तर अहिलेसम्म अब मलाई केही चाहिँदैन, म तृप्त भएँ भनेर सांसारिक चीजहरू भेला पारेर तृप्त भएको मान्छे एउटै पाएको छैन। उसलाई पनि, हर व्यक्तिलाई जसले हैन, मैले सुनेको थिएँ बिल गेट्स जतिखेर संसारको सबभन्दा रिचेस्ट व्यक्ति, सबभन्दा अमीर व्यक्तिको रूपमा ठहरिएको थियो, 1-2 साल 3 सालसम्म ऊ बनिरह्यो सधैँ। हिजो आज त उसको नम्बर सायद छैन होला, तेस्रो चौथो पाँचौंमा छ होला सायद। अनि उसको जीवनका विषयमा म्यागजिनमा आएको थियो कुरो मैले पढिरहेथेँ। उसलाई राति निद्रा लाग्दैन रे, उसले शरीरलाई चाहिँदो आहार पनि ग्रहण गर्न सकिरहेका छैन रे। उसलाई सुत्नका लागि लाखौं रुपियाँको बेड बनाएको छ, त्यसमा यन्त्रहरू जोडेको छ, हैन, त्यसमा इलेक्ट्रिफिकेसन गरेको छ, जसले गर्दाखेरि उसलाई निद्रा लागोस्, उसलाई एकछिन हैन जस कारणले निद्रा लाग्दैन त्यसलाई भुलिन सकोस्। अनि त्यो पढेर मैले यसो सोचेँ, धनले के दियो त? संसारको सबभन्दा अमीर छ, धनले के दियो? आनन्द दियो, साधनले आनन्द दियो, जय जयकार छ उसको, विश्वले जान्दछ उसलाई, हैन। जुन देशमा गयो उसलाई रेड कार्पेट बिछाएर वेलकम गरिन्छ, हैन, स्वागत गरिन्छ, र पनि ऊ बेचैन छ, उसलाई अरू केही चाहिएको छ। त्यसमा लास्टमा लेखेको थियो, माइक्रोसफ्ट कम्पनीको मालिक, माइक्रोसफ्ट कम्पनीमा काम गर्ने एउटा एम्प्लोइले उसको सामने कम्पिटिटर बनेर एउटा कम्पनी खडा गर्यो र कम्पिटिसन दिँदैछ, हैन, एउटा प्रतिद्वन्दी बनेर ऊ खडा भयो। नलेज धेरै राख्यो उसले, 5-7 वर्ष काम गर्यो, उसको सामने उसै शहरमा उसले कम्पनी खडा गरेर चलाउँदैछ, वर्ल्डमा उस डङ्का बचाउन खोज्दैछ। अब उसलाई निद्रा लाग्दैन। हेर्नुहोस्, सांसारिक साधनले के दियो त हामीलाई? शान्ति दियो, सुख दियो, बेचैनी सिवाय केही पनि दिँदैन। उसले अरू शान्तिको लागि केही न केही प्रयास गर्दैछ, अरू मलाई केही मिलोस्, कहिले गएर शान्ति मिल्छ। यो जो वस्तुबाट शान्ति छैन त्यो वस्तुबाट शान्ति प्राप्त गर्न खोज्नु, अनि जो वस्तुबाट शान्ति प्राप्त हुन सक्छ त्यसलाई सधैँका लागि बिर्सेर बस्नु, मलाई लाग्छ यो आत्मरोग हो। को हो शान्ति?
शान्ति पाउन हामी खोज्दैछौँ भने किन खोज्दैछौँ त? हामीलाई आनन्द चाहिएको छ त निरन्तर अखण्ड आनन्द मिलोस् किन खोज्दैछौँ भन्दा अखण्ड आनन्दसँग हाम्रो सम्बन्ध छ। त्यो अखण्ड आनन्द भनेकै श्रीराजजी महाराज हो, अक्षरातीत धनी हो, पूर्ण ब्रह्म परमात्मा हो। यो कुरो जानु र यसपट्टि लागौँ। जान्नै खोज्दैनन् अनि जानेका मान्छेले तोता रटाई भनिन्छ जसलाई, सुगा रटाई। तपाईहरुले एउटा कहानी सुन्नुभएको होला, म तपाईहरुलाई भन्छु है। एउटा शिकारी रहेछ अनि जंगलमा गएर जाल बिछाएछ अनि त्यहाँ अनाजका दानाहरू फ्याँकिदिएछ, अन्नका दानाहरू। सुगाहरू आएर ती अन्नको खाने लालचमा आएर जालमा फसे। सैकडौं सुगाहरूलाई काँधमा हालेर चिची क्रन्दन गर्दै गरेका ती सुगाहरूलाई काँधमा हालेर खुसी भएर जंगलबाट आफ्नो गाउँतिर लागेको रहेछ। जंगलका छेउमा एउटा साधुको कुटिया रहेछ अनि साधुले भित्र ध्यानमा बसेका साधुलाई त्यो चिची गरेर क्रन्दन गर्दै गरेका पक्षीको आवाज सुनेर उनको ध्यान भङ्ग भयो। कुदेर बाहिर निक्ले, को विपत्तिमा परेको छ, कुन पक्षी हो, कसले के गर्दैछ भनेर हैन। सन्त हृदय नवनीत समान, सन्त हृदय मक्खन जस्तो हुन्छ अरे नरम हैन। हुन त हामी कठोरै छौं है, तर सन्त हामी त्यसरी सन्तको स्थितिमा सायद पुग्न सकिराखेका छैनौं। तर वास्तवमा सन्त भनेको नरम हुनु पर्दछ। सन्त भनेको हैन अर्काको दुःख देखेर पग्लिन सक्ने हृदय भएको हुनु पर्यो। सन्त बाहिर निक्ले कुटियाबाट। एउटा व्याध शिकारी काँधमा सैकडौं सुगाहरूलाई बन्धनमा जालमा हैन बाँधेर लाँदै रहेछ, काँधमा राखेर। ती सन्तले भने, बाबु बाबु यी सुगाहरूलाई कहाँ लगेको? बजार लाँदैछु। के गर्छु यी सुगालाई? बेच्छु। कति रुपियाँ मिल्छ? 10 रुपियाँ। अनि त्यो किन्ने मान्छेले सुगाको के गर्छ भन्दा काटेर खान्छ भन। सन्तबाट त्यो सुन्न सकेनन्। ए बाबु एकछिन पर्ख त, 10 रुपियाँमा बेच्छौ नि होइन? गएर आफ्नो गद्दी तल हैन 8 आना 4 आना हैन 50 पैसा 25 पैसा मिलाएर हैन 1 रुपियाँ मिलाएर गन्ती गर्दाखेरि 10 रुपियाँ भएछन्। बाबु तिमी 10 रुपियाँमा बेच्छौ, मलाई देऊ यी सुगाहरू, यी 10 रुपियाँ तिमीलाई चाहिएको लैजाऊ। उसले पनि सोच्यो मलाई बजार जाइरहनु परेन, खरिददार यहीँ पाइहाल्ने, मलाई चाहिएको पैसा मिलिहाल्यो। खुसी भएर गयो, सुगा साधुलाई दिए अनि सुगालाई साधुले आफ्ना घरमा पाले, सबैलाई सैकडौं सुगाहरूलाई खुवाएर। अनि एउटै कुरो सिकाए, शिकारी आउँछ, जाल बिछाउँछ, अनाज छर्किन्छ, तर हामी फस्दौन, अनाजको लालचमा आउँदैनौँ। शिकारी आउँछ, जाल बिछाउँछ, अनाज छर्किन्छ, हामी त्यो अनाजको लालचमा आउँदैनौँ। यही 4वटा सेन्टेन्स, 4वटा वाक्य सिकाए। बिस्तारै बिस्तारै 10-15 दिनमा सुगाहरू बोल्न थाले। शिकारी आउँछ, जाल बिछाउँछ, अनाज छर्किन्छ, हामी लालचमा आउने छैनौँ। शिकारी आउँछ, जाल बिछाउँछ, अनाज छर्किन्छ, त्यो अनाजको लालचमा हामी जाँदैनौँ। सबै यही बोल्न थाले। 10-15 दिन 20 दिन पछि त एउटै सुगाले अरू केही बोल्दैन। बिहान उठेर पनि त्यही बोल्छ, दिउँसो पनि त्यही बोल्छ, बेलुका पनि त्यही बोल्छ, अरू च्याच्या चुचु सबै बन्द भयो। सन्तजीलाई लाग्यो मेरो मिसन अब सफल भयो हैन। अझै पनि 10-15 दिन अरू पाले पक्का बनाए। अब दृढ भयो कि यी सुगाहरूले जाने अब हगि। शिकारी आउँछ, जाल बिछाउँछ, दानाहरू छर्दिन्छ, हामी ती दानाका लालचमा जालमा फस्दौन। बस यही 4वटा सेन्टेन्स रटे। अब 1-1.5 महिनासम्म खर्च गरेर पाले हैन। अनाजहरू त खुवाउनै पर्यो नि बचाउनलाई। अनि अब विचार गरे अब जंगलमा छोडिदिनु पर्यो। छोडिदिए। सैकडौं सुगाहरू थिए। अब अरू त उनीहरूले बोल्न बिर्सिसके। के बोल्छन्? शिकारी आउँछ, जाल बिछाउँछ, दाना छर्किन्छ, हामी लालचमा पर्दैनौँ। सबै गए जंगलमा। जंगलमा गए, सन्तले विचार गर्दैछन्। जंगलमा गएका सुगाहरूले पनि त्यही बोले। अनि 2-4 दिन पछि त यस्तो भयो, जंगलमा अरू सुगाले अरू बोल्दैन, उनीहरूले पनि त्यही बोल्न थाले। सन्तजी बडा मक्ख पर्नुभयो, खुसी हुनुभयो। शिकारीको त
कामै त्यही थियो। फेरि आयो, आएर यसो जंगलका छेउमा पुग्छ त पुरै जंगलबाट त्यही कुरो आउँछ। शिकारी आउँछ, जाल बिछाउँछ, दानाहरू छर्किन्छ। हामी लालचमा आउनेवाला छौँ न। समझमा आयो कुरो, जाने कि ती साधुले त मेरो पेटमा लात मारे हैन, मेरो रोजीरोटी नै खत्म गरे। रोजीरोटी बुझ्नुहुन्छ नि, 2 टाइम यसो हातमुख जोड्ने मेलो नै खत्म गरिदिए। कतिपय शब्दहरू हिन्दीका आउँछन् होला, माइन्ड नगर्नुहोस् है। नेपाली उखान बिर्सिन्छु म कतिपल्ट हैन। रोजीरोटी बन्द गर्न बुझ्नुहुन्छ नि हो कि। अनि मेरो त हैन खाने मेलै खत्म गरिदिए, मेरो परिवारलाई पाल्ने मेलै खत्म गरिदिए। चलो जो गरे उनले त जो गरे उनको कर्तव्य थियो गरे, तर म मेरो कर्तव्य गर्छु। शिकारीले जाल बिछायो, दानाहरू छर्दियो। सुगाहरू रुखमाथि त्यही भन्दैछन्, शिकारी आउँछ, जाल बिछाउँछ, दाना छर्किन्छ, हामी दानाको लालचमा पर्दैनौँ। अनि दाना छर्किदियो जाल बिछाएर, शिकारी लुकेर बस्यो। सुगाहरू भन्दैछन्, भन्दै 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 त्यहाँ अचम्म यो भयो, सुगाहरू आएर जालमा बस्न थाले। जालमा बसेका सुगाले दाना खाने लालचमा आए, त्यही भन्दैछन् बन्द भएका सुगाहरूले पनि। शिकारी आउँछ, जाल बिछाउँछ, दाना छर्किन्छ, हामी दानाको लालचमा आउँदैनौँ, तर फसे उनीहरू। यो हाम्रो कहानी हो है। हामी परमधामबाट आएका। नानी बहिनीले पनि साह्रो मिठो गरी भने, हामीले जानु परमधामै छ हैन। हामीले गर्ने कुरा के हो त्यो पनि बताइन्। हामी पनि भन्दैछौँ के गर्दैछौँ त हामी के आफ्ना जीवनमा चेन्ज ल्याउनका लागि परिवर्तन ल्याउनका लागि तयार छौँ? हामीमा भएका कमी कमजोरीलाई हामी त्याग्न तयार छौँ? मलाई त कतिपल्ट कस्तो लाग्छ, हजुरहरूमा होइन होला तर कतिपय ठाउँमा यस्ता व्यक्तिहरू पनि म भेट्छु। यस्तो लाग्छ मलाई कि मैले जन्मान्तरमा कमाएको किन छोड्थेँ म भनेर ख्यापै पक्रेर बसेका छौँ आफ्ना दुर्गुणहरूलाई। हामी छोड्दैनौँ, छोड्नै चाहँदैनौँ। हामीलाई थाहा छ हामी परमधामबाट आएका, हामीलाई जानु परमधाम छ। हामीलाई यी चौपाईहरू पनि याद छन्। धाम माहे आमे ऊँचु केम जोइसौँ, पहुँचे पवाडा परात मंजार। जब हामी धनीका चरणमा पुग्छौँ, हामीले शिर उठाएर हेर्ने अवस्था हुँदैन, हामीले निहुरेर हिँड्नुपर्ने, लज्जित भएर हिँड्नुपर्ने अवस्था हुन्छ। हामी त्यस्तो हुने होइन। हामी शिर उठाएर राज्यको सामने जान सकौँ, राज्य महाराजले हामीलाई स्वागत गर्नुहोस् हैन, उठेर हामीलाई गला लगाउन खोज्नुहोस्, हामीलाई त्यस्तो प्रेम दिन खोज्नुहोस्। वाह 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 ब्रह्मात्मा, तिमीले त केही गरेर देखायौ संसारमा, त्यो खालको स्याबासी हामी पाउन सकौँ, त्यो खालको हामीले गर्नुपर्छ भन्ने खालको हामीलाई सबै कुरो थाहा छ। फेरि पनि हामी दुर्गुणमा जान्छौँ, फेरि पनि हामी छोड्न चाहँदैनौँ। आफ्नो बानी को छोड्छ अर्काको बानी को लिन्छ भन्ने एउटा उखान छ नि, भनाइ छ नि, त्यस्तै पो हो कि भन्नु जस्तो कहिलेकाहीँ लाग्दछ। यो आत्म रोगकै एउटा हिस्सा हो प्रभु। हामीले यो बिर्सेका छौँ। हामीले तोता रटाइ जानेको छ राज्यसँग हाम्रो सम्बन्ध हैन। प्रेम संवाद भयो, अक्षर ब्रह्मलाई देख्यौँ अघि, अक्षर ब्रह्मले पनि हामीलाई देखे, अक्षर ब्रह्मले सोचे हैन कि यहाँ राज्य मात्रै हुनुहुन्छ भनेको त त्यहाँ त श्यामाजी पनि हुनुहुँदो रहेछ अनि ब्रह्मात्माहरू पनि रहेछन्। यति सबै छन् भने त यहाँ कुनै लीलाहरू पनि, आनन्दका लीलाहरू पनि हुन्छन् होला। कस्ता लीला हुन्छन् त भनेर ती इच्छा गरे अक्षर ब्रह्मले, अनि अक्षर ब्रह्मले गरेको इच्छा अनुसार अक्षर ब्रह्मलाई रासको लीला देखाउन र ब्रह्म आत्माहरूले दुःखको खेल के हो त भनेर देख्न चाहे हैन। त्योभन्दा पहिले प्रेमका वातावरणमा पनि विवाद भएको थियो। राज्य महाराजले यो दुःखरूप खेल देखाउनका लागि भूमिका बाँध्नुभयो। सबै त यो हामीले रटेका कुरा हो, तर हामीलाई हाम्रा हृदयले गवाही दिन्छ। यहाँ छ गाँठी कुरो, हाम्रा हृदयले गवाही दिन्छ यो आत्मरोग हो। आत्मरोग कासों कहिए जिन पीठ दई पर आत्म। श्री प्राणजी महाराज स्वयं त्यहाँ प्रश्न गर्दै हुनुहुन्छ अनि प्रश्नको जवाब पनि दिँदै हुनुहुन्छ। आत्मरोग कासों कहिए, किसको कहा जाए?
हैन कसलाई भनौँ हामी आत्मरोग? अगाडि त्यसको जवाब दिनु छ जिन पीठ दही पर आत्म, जसलाई पीठ फर्काएर हिँडो पर आत्मलाई। पर आत्म भनेको हाम्रा परात्मा पनि हुन्छन्, पर आत्म भनेको परमात्मा पनि हो। जसले परमात्मालाई पीठ फर्काएर हिँड्यो। हेर्नुहोस्, मैले हिजो अस्ति कहिले भनेको थिएँ, हिङ नभए पनि हिङ बाँधेको टालो त छ हामीसँग। तपाईहरुकै सभामा भनेर थिएँ, कति सभाहरू हुन्छन्, मैले भनेको थिएँ सायद होइन? हिङ बाँधेको टालो छ भने, हिङ छैन भने टालोमा सुगन्धि त हुन्छ। तर एउटा कुरो के भनेदेखि हिङ चाहिँ हामी दाल सब्जीमा पनि फुराएर खान सक्छौँ, त्यो टालो चाहिँ फुर्याउन सकिँदैन है। टालो चाहिँ मसालाको रूपमा प्रयोग हुँदैन, सुगन्धि मात्र यसो नाक छेउमा लग्यो भने आउँछ भने हिङ त हिङै हुन्छ नि। हेर्नुहोस्, हामी ब्रह्म आत्मा हौँ। ब्रह्म आत्माको लक्षणमा तपाईहरुले एउटा कुरो सुन्नुभएको होला हजुरहरूले। श्री प्राणनाथजी महाराज सुरतबाट, बहिनीले अहिले चर्चा सुनाउँदै थिइन्, सुरतबाट कहाँ जानुभयो, कहाँ हुँदै? गुजरात। 2-3 दिन बस्नुभयो। गुजरात भनेको अहमदाबाद, सुरतलाई गुजरात भनिँदैन थियो हैन। त्यसपछि सिद्धपुर हुनुभयो। सिद्धपुरमा केही दिन बस्नुभयो। तीर्थस्थान हो सिद्धपुर। अनि त्यहाँ एकजना भगवान रेवा भन्ने तीर्थगुरु भयो, मिलिया भनेर चौपाई आउँछ। तीर्थगुरु भनेको पण्डा। पण्डा बुझ्नुहुन्छ होला, तपाईहरुले सुन्नुभएको होला। पण्डा जो गोकुल मथुरामा पनि हुन्छन्, हरिद्वारतिर जाँदा पनि भेटिन्छन्। पछाडि पर्छन्, बाहुनेहरू हुन्, पुरोहितहरू हुन् कि। ती भगवान रेवा श्री प्राणनाथजी महाराजको चम्किलो चेहरा, जति पनि श्रीजी महाराजहरूसँग सैकडौंका संख्यामा सुन्दर साथ थिए, साधारण कोही लाग्दैन थिए। चमकदार चेहरा लिएर हिँडेका थिए। साधु सन्तहरूसँग धेरै धन दौलत हुन्छ भन्ने सुनिया थियो। यस्ता यस्ता मणिमाणिक्यहरू हुन्छन्, फलाममा होइन, आइरनमा टच गरिदियो भने त्यो आइरन पनि सुन हुन सक्दछ, त्यस्ता त्यस्ता मणिमाणिक्य होइन हुन्छन् भन्ने सुनिया थियो। पक्कै यो चम्किलो चेहरा धन बगर त हुँदैन, यिनीसँग धन धेरै छ, म पछाडि परे भने अलिअलि सुन चाँदी त पाउन सक्छु भनेर भगवान रेवा पछाडि परेर माग्न थाले। त्यतिखेर श्री प्राणनाथजी महाराजले यसो जेबमा हात हालेको, साँच्चै गिन्नी भेटाउनु भएछ। गिन्नी बुझ्नुहुन्छ? सुनको सिक्का भेटाउनु भएछ जेबमा। केही सोच्नु भएन श्रीजीले, ला भनेर दिनुभयो। चलो, तीर्थगुरु हो, पण्डा हो, दिएरै जाउन खुस होस्। दिएको त एकछिन पछाडि पर्दा श्री प्राणनाथजी महाराज त्यसरी दिनुभयो, उसलाई लाग्यो एकैछिन जिद्द गर्दाखेरि सुनको सिक्का मिल्छ भने त अलिक जिद्द गरे भने त अझै कुरो पनि मिल्न सक्छ नि। फेरि लालचमा आएर अझै पछाडि पर्यो। यहाँ पालनपुरसम्म आयो होइन, गुजरातको बोर्डर राजस्थानको छेउसम्म आयो। अनि त्यतिखेर मुकुन्दासजीले भने, ए के यो संसारिक धन दौलत माग्न पछाडि परेको? इनसँग जो सम्पत्ति यिनीसँग छ, संसारमा कसैसँग छैन, त्यो सम्पत्ति तैँले चाहिस् भने तेरो पनि कल्याण हुन सक्छ, तेरा परिवारको पनि कल्याण हुन सक्छ। आज सुन चाँदी तैँले लगिस् भने महिना 2 महिनामा त खाएर पिएर सक्छस्। त्यस्तो सम्पत्ति, अधुरो सम्पत्ति किन चाहन्छस् त? अखण्ड सम्पत्ति किन लिँदैनस् भनेर भन्दाखेरि बाहुन त थियो, अलिअलि पढ्या पनि थियो, यसो संस्कृत बोल्नुपर्छ पण्डाहरूले होइन। अनि यसो विचार गरौँ, हुन त हो है, मैले त गलत चिज माग्दै रहेछु। यस्ता सन्तहरूसँगबाट त ब्रह्मज्ञान, अखण्ड ज्ञानहरू पाउन सकिन्थ्यो नि। अब पछाडि परो, मलाई केही ज्ञान दिएर जाँदै श्री प्राणनाथजी महाराजले हामी आएका परमधामबाट ब्रजमा आयौँ, रासमा आयौँ, यो जागनीको ब्रह्माण्ड फेरि हामीले 3 लीला चौथी घर कि होइन, फेरि परमधाम नै जानु छ भनेर यति 4वटा लाइन भन्दै निक्लिनु भयो। भगवान रेवा अब बोल्न सकेनन्, 6 महिनासम्म बोल्न सकेनन्। सुन्नुहोस् है कुरो, ब्रह्म आत्मा कस्ता हुन्छन्। कहिलेकाहीँ दुःख लाग्छ आफैलाई हेर्दा है, म हजुरहरूलाई भन्दिनँ, म आफूलाई हेर्दा दुःख लाग्छ। 6 महिनासम्म बोलेनन्। एउटा पण्डा नबोलिकन 24 घण्टा बोल्न सक्छ, नबोलिकन उसको कामै छैन। यति बोल्छ, दिक्क आएका पछाडि पर्ने, जसका पछाडि पर दिएर जान्छन्, ए कानै खायो यो मान्छेले भनेर होइन, दिक्क भएर। पण्डाको कामै बोल्ने, 6 महिनासम्म बोल्नै सकेनन्। अनि एकजना केशव दास भन्ने
साथी थिए, छ्याप्प समाए भगवान रेवालाई, बस मलाई बताऊ तिमी 6 महिनादेखि किन बोल्दैनौ? एउटा पण्डा भएर बोल्न छोडेर हुन्छ? केही न केही कारण छ नबोल्ने, मलाई बताऊ भनेर भन्दाखेरि एकजना क्षेत्रीय साधु आएका थिए, क्षेत्री साधु आएका थिए हैन। अनि ती यहाँबाट जाँदा जाँदै मलाई यसो भने, हामी परमधामबाट आएका और पहिले ब्रजमा आयौं, त्यसपछि रासमा आयौं, त्यसपछि यो ब्रह्माण्ड, यसको ब्रह्माण्डलाई जाग्नीको ब्रह्माण्ड भने, अनि फेरि यसपछि हामीले त्यही परमधाममा जानु छ भनेर यति कुरा सुनाएर गए। यी सुनेपछि मलाई बोल्नै मन लागेन। यति भनेको मात्रै थियो। त्यो केशवदासजी त घर फर्केर म बाटाका लागि सामान सुमान प्याक गरेर हिँडौँ, त्यो होइन, तीबाट त्यतिकै कुदे। ए तिमी क्षेत्रीय साधु भन्छौ, त्यो त साधु क्षेत्रीय होइन, त्यो त अक्षरातीतको शक्ति लिएर आएको शक्ति सम्पन्न अक्षरातीत स्वरूप थिए, तिमीले पहचानेनौ, कता गए भनेर। उतै 6 महिनामा श्रीजी महाराज दिल्ली पुग्नु भएको थियो। केशवदासजी दिल्ली पुगे। ब्रह्मा आत्मा यस्ता हुन्छन्, सुन्ने बित्तिकै झल्यासै बिउजे जस्तो नि, बिउजे जस्तो श्रीजी महाराजका चरणमा पुगेर आत्मकल्याण गरे। अनि गएर पछि आफ्ना घरलाई नै मन्दिर बनाइदिए सिद्धपुरमा। कृष्ण कन्हैया लाल की। सुन्दर साथीहरू, हामी आफूलाई तौलियौं, अब हामी कहाँ छौं? हाम्रो यस्तो खालको बिउजिने स्थिति बन्ला। म यो भन्दिन कि हामी ब्रह्म आत्मा होइनौं, तर हामी घर संसार मायासँग यति लिप्त छौं कहिलेकाहीँ नि त्यो मोटर बाइन्डिङ गर्ने व्यक्तिले, मोटर खराब हुन्छ, पानीको मोटरहरू हैन, पम्प मोटरहरू खराब हुन्छ, बाइन्डिङ गर्ने व्यक्तिले बाइन्डिङ गर्छ र अनि प्याक गर्नुभन्दा पहिले, बाहिरको कभर चढाउनुभन्दा पहिले उनले त्यो मोटरलाई चेक गर्छ, टेस्ट गर्छ, प्लगमा लगाउँछ, तारहरू लगाएर अन गर्दाखेरि मोटर चलेन भने त्यो तार निकालेर तारलाई मजाले तिखार्छ। त्यसको बाहिर, त्यो तारको बाहिर वार्निस लागेको हुन्छ, जसले गर्दाखेरि करेन्ट पास हुन सक्दैन। वार्निस लागेको हुन्छ, पातलो झिल्लीको रूपमा प्लास्टिक बेरिएको हुन्छ। त्यो प्लास्टिकलाई काटेर हैन, छिलेर तासेर अनि फेरि त्यो प्लगमा लगाउँदाखेरि अनि मोटर चल्दछ। हामी माथि पनि यो मायाको वार्निस चढेको छ कि बा, त्यस्तो लाग्छ। हामी संसारलाई नै प्रधानता दिन्छौं। मलाई कस्तो लाग्छ कतिपल्ट भने, कुनै ठाउँमा हाम्रा सन्त गुरुजन आचार्यजनहरू हैन, विशिष्ट सन्त गुरुजनहरू आएर कार्यक्रम गर्दै हुनुहुन्छ। त्यतिखेर हाम्रा आफन्तमा कसैको बिहे हुन आँट्यो, के हुन आँट्यो भने हामी कतातिर चाहिँ ज्यादा जान्छौँ? हामी त्यो आफन्तको बिहेलाई चाहिँ प्रधानता दिन्छौँ। कसैको मरिमराउ भयो भने यो काम छोडेर पनि त्यहाँ जानै पर्छ। म यो भन्दिनँ, मरिमराउ भनेको बडा विचित्र समय हुन्छ, त्यहाँ सान्त्वना दिन पुग्न पनि पर्छ, तर हामी प्रधानता कसलाई दिन्छौँ? आफै नै तौलिएर हेरौँ। हामी प्रधानता विशेष संसारलाई दिइराखेका हुन्छौँ। हामीले जानेका छौँ हाम्रो आत्माको ठेगाना परमधाम हो भनेर। हामी जानेका छौँ हाम्रा सच्चा सम्बन्धी भनेको राज्य नै हुनुहुन्छ भनेर, हैन। अनि हामीले यो पनि जानेका छौँ राज्यको अङ्ग स्वरूप श्यामाजीका अङ्ग स्वरूप हामी, हैन। राज्यको मेरो अङ्ग स्वरूप हात, मेरा यही हातका अङ्ग स्वरूप यी औँलाहरू हुन् भने यो औँला र ममा फरक छैन। सुन्दर साथ र राज्यमा पनि फरक छैन। परि आइलाग्दा सुन्दर साथको चरण धोएर पिउन पनि सकिन्छ, अप्ठ्यारो मान्न हुँदैन। तुम होइ रहियो रेणु समान भनेको के भनेको? पैतालाको धुलो बनेर बस्छ तिमी भन्न खोजेको। त्यो स्थिति ल्याउनु भनेको, त्यो विनम्रता ल्याउनु भनेको, त्यो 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 अहंकार रहित परिस्थिति बनाउनु भन्न खोजेको। तर हामी कहाँ मान्दैछौँ? श्रीजीलाई मान्दछौँ, प्राणनाथ प्यारे की जय भन्छौँ। धेरै कुरो छ। हिङ बाँधेको टालो चाहिँ हो, हिङ बाँधेको टालोसम्म चाहिँ बन्न सक्यौँ। अब हिङै चाहिँ बन्नुलाई हामीले अलिक प्रयास गर्न पर्छ। जिन पीठ दई परातम, हामीले राज्यलाई कतिसम्म सम्झेका छौँ? हामीले राज्य भनेको हैन खोपामा राखेको हैन स्वरूप साहेब मात्रै राज्य हामीले सोचेका हुन्छौँ। त्यो राज्यको प्रतीक स्वरूप हो। राज्य नित्य हैन चैतन्य
स्वरूप नुरी तनमा हुनुहुन्छ त्यो राज्यको यहाँ प्रतीक हामीले राखेका छौँ। यस प्रतीकबाट हेर्नुहोस्, अर्को कुरो हजुरहरूलाई एउटा के भन्न चाहन्छु भनेदेखि एकपल्ट सायद 9th या 10th पढ्दाखेरि हाम्रो अल्जेब्रा सब्जेक्टमा एउटा टपिक आउँथ्यो। हजुरहरू प्राय सबै पढेका हुनुहुन्छ, जान्नुहुन्छ। एउटा टपिक आउँथ्यो, के भन्छन् हिजो आज त्यो टपिकलाई इङ्ग्लिसमा मलाई थाहा छैन। म सामान्य नेपाली मिडियममा पढेको, सरकारी स्कुलमा पढेको व्यक्ति हुँ। के भन्छन् कुनै, तर त्यो टपिकको म यसो चर्चा गर्दै पनि तपाईँले बुझिहाल्नुहुन्छ। 10 वर्षपछि बाबुको उमेर छोराको उमेरको डबल थियो, कुनै के थियो, न बाबुको उमेर बताएको छ न छोराको उमेर बताएको छ। अहिले को बाबुको र छोराको उमेर पत्ता लगाउनु भन्ने एउटा च्याप्टर आउँथ्यो हैन। त्यतिखेर के गर्नुपर्छ भन्दाखेरि मानिलिउँ बाबुको उमेर इज इक्वल टु एक्स भन्नु पर्थ्यो हैन। मलाई एउटा कुरो बताउनुहोस्, एक्स उमेर हुन्छ कुनै? एक्स आयु हो? मानिलिउँ बाबुको उमेर इज इक्वल टु एक्स अरे, ल एक्स कुनै उमेर हुन्छ? नभए बाबुको उमेर इज इक्वल टु 5 भन्नु पर्थ्यो नि, या 10 भन्नु पर्थ्यो, या 20 भन्नु पर्थ्यो। बाबु भयो भने 30 भन्नु पर्थ्यो हैन। छोराछोरी भइसक्यो भने 25-30 वर्षको भयो होला, होइन अरे। बाबुको उमेर इज इक्वल टु एक्स अनि छोराको इज इक्वल टु उमेर इज इक्वल टु चाहिँ वाइ। ल छक्क पर्ने कुरा, कसरी यो एक्स र वाइ मानेर अनि बाबु र छोराको उमेर, तर निक्लिन्छ कि निक्लिँदैन भन्नुहोस् त? 2 पेज कालो पारेपछि, 2 पेज कालो पारेपछि मान्नु पर्यो, त्यो होइन र पनि मान्नु पर्यो। त्यो होइन, केही पनि होइन त्यो, र पनि मानेर अन्ततोगत्वा आज बाबुको र छोराको उमेर कति हो ठ्याक्कै पत्ता लगाउन सकिन्छ नि, होइन? कतिवटा सूत्र जुटाएर। हेर्नुहोस्, स्वरूप साहेबलाई हामी राज्य भन्दछौँ, राज्यकै स्वरूप मानेको छ, मान्नु पनि पर्छ, धेरै राम्रो। तर राज्य भनेको केवल पुस्तकाकार हुनुहुन्न, ग्रन्थाकारमा हुनुहुन्न। राज्य नुरी तनमा हुनुहुन्छ, सर्वथा चेतनमय हुनुहुन्छ हैन, परमधाममा। उहाँको प्रतीक हो यो। यसलाई मान्न जरुरी छ। यसलाई मान्यौँ भने असलमा हामी पुग्न सक्दछौँ। जसरी बाउको उमेर एक्स हुन सक्दैन, छोराको उमेर वाइ हुन सक्दैन, तर मानौ भने एक्चुअल उमेरमा जसरी पुग्न सकिन्छ, त्यसै गरी हामीले यसलाई एक्चुअल मानेर हिँड्नु पर्यो। भोलि हामी एक्चुअल राज्यमा पुग्न सक्दछौँ। कृष्ण कन्हैया लाल की हामीले बुझ्न पर्यो। जिन पीठ दही परातम हामीले अहिले पिठ्यौं देखाएका छौँ, अझै हामीले राज्यतिर उन्मुख भएका छौँ न। हेर्नुहोस्, अर्को कुरो के भनेदेखि राज्य सम्बन्धी एउटा कुरो म अर्को हजुरलाई बताउँछु। हामी तोता रटाइ कसरी छ म भन्छु है त। राज्यको इच्छा सिवा एक पत्ता पनि हल्लिँदैन भन्नुहुन्छ तपाईहरु? भन्ने गरेछ कि छैन? भन्ने गरेछ? राज्यको इच्छा बिना एउटा पत्ता पनि यता भन्दा उता हुँदैन भन्ने भन्नुहुन्छ नि। कतिपल्ट भन्नुभयो होला हैन? नभने सुन्नु भएको छ अनि तपाईलाई हो जस्तो पनि लागेको छ हैन? अनि भन्नु पनि भएको छ पक्कै। अनि एउटा कुरो यो पनि सुन्नु भएको छ, दुख न देऊ फूल पाखडी। सुन्नु भएको छ? एउटा गुलाबको फूलको त्यो पंखुडीले यसरी हान्दाखेरि यदि दुख्छ कसैलाई भने त्यति पनि दुःख दिन्न। यो राज्यका वचन हुन् नि हैन? हामी कति भरोसा गर्छौं यी कुराहरुमा? जाने त छ नि, तर भरोसा छ? राज्यको इच्छा सिवा केही हुनै सक्दैन। अर्को कुरो, राज्यले फूलको पंखुडीले लाग्दाखेरि दुःख हुन्छ भने त्यति दुःख पनि दिन्न भनेको छ। यी कुरामा कति विश्वास छ हामीलाई? यदि विश्वास हुन्छ भने म एउटा कुरो हजुरलाई भन्न चाहन्छु, यदि विश्वास हुन्छ भने हामी कहिले दुखी नै हुँदैनौँ। दुख में भी सुख लेवे महामती, पार के पार पिया की प्यारी भनेर हैन श्री प्राणनाथजी महाराजले भन्नुभएको छ। दुखमा पनि आनन्दको अनुभव हुन सक्दछ, यो स्थिति बन्न सक्दछ।
यसैलाई त साधना भनेको छ। त्यो स्थिति बनाउनु पर्यो आफूले। कृष्ण कन्हैया लाल की। हेर्नुहोस्, खोटी खरी सुनाउने बानी लाग्यो। मलाई परमधामका 64 थम्ब र हैन हीरा लासनिया गोमादिक मोती पाने परबाल हेम चाँदी थम नुरुके थम कञ्चन अतिलाल यो जान्नुभन्दा पनि सबभन्दा पहिले हामीले आफूलाई त्यस योग्य बनाउनु पर्छ भन्ने तर्फ चाहिँ मेरो विचार छ। त्यसको लागि योग्य बनाऊ। यी त रटिरटाई आइहाल्छन् कुरा। त्यो चिजलाई प्राप्त गर्ने योग्यता त हासिल गरौँ। सिंहिनीको दूध सुनको पात्र भएन भने अडिँदैन अरे। के भन्न खोजेको त हैन? सिंहको फिमेल सिंहको जो दूध छ त्यो दूधलाई राख्नलाई सुनैको चाहिँ चाहिन्छ अरे पात्र, गिलास अथवा बटुको अथवा बाउल जे पनि छ। के भन्न खोजेको त? यो ब्रह्म ज्ञानको लागि राख्नको लागि पनि सुनको पात्र चाहियो। पात्र त आफूलाई बनाउनु पर्यो। अनि ब्रह्म ज्ञान पाइकन पनि हामीमा फरक नपर्नुको कारण त्यो पात्रता बा छैन कि जस्तो लाग्छ। तपाईहरुमा होइन है, ममा चाहिँ। प्रणाम, माफ गर्नु होला, साह्रै भन्दो रहेछ यो महाराज भन्नु होला। त्यस कारणले हजुरहरू मेरा कुरा अलिक तिता तिता हुन्छन्, किन बोलाएको मलाई भनेको नि। तिता नमिठा कुरा सुन्न कस्तो मन लागेको तपाईहरुलाई मलाई थाहा छ। अर्कोपल्ट बोलाउनु हुन्न होला 7 दिनपछि। तर तिता कुराले बिमारी भगाउन सक्छ हैन? तितो दबाईले बिमारी भगाउँछ। त्यस कारणले बुझ्नुहुन्छ। अनि मलाई यस्तो पनि लाग्दैन फेरि बोलाउनु हुन्न भन्ने, त्यो पनि छैन। तर एक तिता कुराहरूलाई ग्रहण गर्ने। तितो लाग्छ भनेर दबाई खाएन भने बिमारी जाँदैन। जिन पीठ दही पर आत्म, आत्म रोग कासों कहिए जिन पीठ दही पर आत्म। हामीलाई जीवनमा अँध्यारोपन देखिन्छ, हामी निराश हुन्छौँ हैन? कतिपल्ट हिँड्दै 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 जीवनका कतिपय यस्ता हैन बाटाहरूबाट हिँड्नुपर्छ, हाम्रो आँखाबाट आँसु निक्लिन्छ। घर संसार र व्यवहारका झन्झटहरूबाट हामी कतिमा धन छैन त्यसले रुँदैछौँ, कतिमा धन भइकन पनि रुँदैछौँ हैन? सम्पन्नताको कमी छैन तर पनि आँखाबाट आँसु आउँछ। कतिपय ठोकरहरू यस्ता छन् मायाका, हामी अनायास आँखाबाट आँसु आउँछ। तर पनि हामी हेर्नुहोस्, म के भन्छु भने कहिलेकाहीँ हाम्रो भविष्य अँध्यारोमा छ जस्तो लाग्छ। हेर्नुहोस्, यता अगाडिबाट बिजुलीहरू अब यो तिनै चारैतिरबाट अहिले जलाइदिएको छ। त्यस कारणले मेरो छाया त्यति देखिँदैन। यदि एउटा कुरो म तपाईहरुलाई भनिदिन्छु, यदि हाइलोजन जलाउनु भएर छ अगाडिबाट, तर तपाईले त्यो हाइलोजन पट्टि चाहिँ आफ्नो पीठ पारिदिनु भयो भने अगाडि के देख्नुहुन्छ? तपाईको अगाडि के आउँछ? प्रकाश छ, बत्ती जलिराखेको छ। बत्तीतिर मुख पारेर होइन, बत्तीतिर चाहिँ पीठ फर्काइदिनु भने तपाईको मुखपट्टि चाहिँ के आउँछ? अँध्यारो आउँछ नि। जिन पीठ दही पर आत्मा, हामीलाई जीवनमा कहिलेकाहीँ अँध्यारो देखिन्छ। जिन पीठ दही पर आत्मा, उसलाई अँध्यारो देखिन्छ। बुझ्दै हुनुहुन्छ कुरो? हामीलाई अँध्यारो किन आउँदैछ भन्दा हामीले फर्केका छौँ न राज्यतिर। अब यताबाट प्रकाश आउँदैछ हैन, त्यता चाहिँ मैले पीठ गरिदिएँ भने त अगाडि त अँध्यारै देखिन्छ नि। सिधै सामान्य कुरो हो, कुनै लामो सूत्र छैन यसमा। हामी जीवनमा अँध्यारो त्यसै कारणले देख्छौँ कि हामी भन्न तोता रटाई मतलब त्यो सुगाले रटे जस्तो रटिया मात्रै छ, हामीले त्यसलाई मानेका छौँ। साँच्चै भन्ने हो भने हामीले जानेका छौँ, मानेका छौँ। प्रणाम। जान्दछौँ हामी तर मान्दैनौँ हामी। यहाँ सबभन्दा गाँठी कुरो अड्केको यही छ। हामीले मान्नुपर्ने हो, मान्या हुँदैन। जान्न चाहिँ जान्दछौँ है हामी, त्यसमा म आफूलाई सबभन्दा अगुवा मान्छु। हामीले जानेका कुरो मान्या हुँदैन। कहिलेकाहीँ त सोच्दा सोच्दै आँखाबाट आँसु आउँछ, प्रभु के होला हाम्रो?
कहिलेकाहीँ त म आफूलाई सोच्दछु समाजको नाइके भनेर बसिया छौँ, कहाँ छ ध्यान, कहाँ छ राज्यप्रति ख्याल, कहाँ छ भित्र कामन थाल्छ हृदय, भक्कानु छुट्छ प्रभु। जस्तो ज्ञान हामीले पाएका छौँ संसारमा यस्तो ज्ञान अरूले पाउन सकेका छैनन्। यत्रो ठुलो बक्सामा धन सम्पत्ति मोडी मतीमा क्या त्यही हिजै भनेको थियो चौपाईमा, सेठे तमने सारै सनन्दे सौंप्यु छे धनसार, हैन? त्यो ठुलो सेठले ठुलो गोडाउनमा धेरै धन सम्पत्ति मणिमाणिक्य भरेर ताला लगाएर चाबी तिमीलाई दिएको छ, गमक्क परेर बसेका छौँ, त्यसको उपयोगै गरेका छौँ हामी। म त कस्तो लाग्छ भने नि प्रभु, यो प्रवचन भन्दा पनि हाम्रो बातचित हो है। मलाई कस्तो लाग्छ भने नि प्रभु, तपाईहरुलाई राखौं भनौं, हामीलाई त हामीसँग त यस्तो खालको हुनुपर्ने, हाम्रो व्यवहार यस्तो हुनुपर्ने, हाम्रो चालचलन यस्तो हुनुपर्ने, हामीलाई भेटेर कोही XYZ सुन्दर साथ सुन्दर साथै भइगयो, सुन्दर साथको अलावा पनि आज हाम्रो स्थिति यस्तो हुनुपर्ने हो, हामीलाई भेट गरेर नजान्ने मान्छेले कि हामी प्रणामी छौं भन्ने जान्दैन, तर भेटघाट गरेर एकछिन बसो, एकछिन बातचित गरौ, यसो दुई कुरा गरौ, दुईटा व्यवहार त्यो मान्छेसँग हुँदाखेरि उसले शंका हुनुपर्ने मनमा, यिनीहरू यति सरल, यति मजका, यति मिठा, यति आनन्ददायी, यिनीहरूसँग भेट गर्दा भेटिरहँ जस्तो लाग्ने किन हो? यी कहीं प्रणामी त होइनन् यिनीहरू? प्रणामीहरू यस्ता हुन्छन् अरे भनेर सुनिया थियो। यी प्रणामी त होइनन्? लाग्नुपर्छ पर्दैन? खोइ त के हुँदैछ हाम्रो? मलाई त यस्तो लाग्छ यस्तो हुनुपर्छ हामीले। त्यसकारणले हजुरहरूलाई भन्छु, ज्ञान चर्चा भन्दा व्यवहारमा आउँ हामी। अनि भनौँ हजुरलाई, व्यवहारमा जब धर्मका यी कुराहरू आउँछन् नि, यी नै यो धर्मका कुरा हुन्, यी पनि यी धर्मका कुरा जब व्यवहारमा उत्रिन्छन् प्रभु, आनन्द यतै बैठे घर जागे धाम साक्षात अनुभव गर्न सक्नुहुन्छ। हेर्नुहोस्, निरन्तर त्यो नभए तापनि प्रयास त गरौँ, केही गरौँ, हामी कमर कसौँ। जिन पीठ दई परात्मा, आज हामीलाई जीवन अन्धकारको अनुभव हुन्छ, हामीले पीठ दिएका छौँ परात्मा पर राज्य महाराज प्रति। ए रोग क्यों ए नामिटे जोलो देखे न मुख ब्रह्म, सिधै स्पष्ट भन्नुभएको छ। ये रोग, यो आत्मरोग भनेको वास्तवमा सिधा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविंदम गोविंदम भज मूढ़मते प्राप्ते सन्निहिते मरणे नहीं रक्षति डुक्रिय करणे। यो शंकराचार्यजीले बनाउनु भएको। दिनमपि रजनी सायं प्रातः शिशिर वसंतो पुनरायात काल क्रीडति गच्छत्यायु तदपि न मुञ्चत्यासा पायु। अरे उसले यक्षले एउटा प्रश्न गरेको थियो है, के अरे संसारमा सबभन्दा आश्चर्यको कुरा के हो? त्यो प्रश्नको जवाब 5 पाण्डवमा 4 भाइले दिन सकेनन्। 5औं भाइ युधिष्ठिर आएपछि जवाब दिएका थिए। के हो आश्चर्य भन्दा, अहन्यहानि भूतानि गच्छन्ति यम साधनम शेषा जीवितुम इच्छन्ति किम आश्चर्यम तत् परम। उनले भनेका थिए, अहन्यहानि भने दिन प्रतिदिन, भूतानि भनेको यी जीवहरू, प्राणीहरू अथवा मनुष्यहरू, गच्छन्ति यम साधनम मरेर जान्छन्। कन्धा दिएर पनि आउँछौँ हामी, चितामा जलाएर पनि आउँछौँ आर्यघाट गएर।
होइन? तर भोलि हामीले यसै गरी जानुपर्छ, मलाई पनि कसैले कन्दा दिएर लान्छ, हामीले जानेकै हुँदैन। जाने त छ है, तर मान्दैनौँ। मैले जानुपर्छ भन्ने चाहिँ मान्दैनौँ फेटिकै। माने पो पर मततिर मुख लाग्थ्यो त, मान्दैनौँ। यो नमान्नु चाहिँ पीठ दिएको भयो। अनि यसैले गर्दाखेरि यो जीव हेर्नुहोस्, यसभित्र वासना बसेको छ, परमधामको ब्रह्मात्माहरूको वासना भनेको सुरता। सुरता भनेको जस्तो के भन्ने, हामी सुतेको बेलामा हाम्रो के जान्छ, कहीँ न कहीँ हामी उसमा स्वप्नमा देख्दछौँ नि, कहीँ न कहीँ पुगेका छौँ। के गएको हुन्छ कि हामी त सकमुलै यहाँ छौँ बिस्तरमा, के पुग्यो त? त्यो सुरता हो। त्यो सुरता चाहिँ परमधामको आएर यहाँ बसेको छ। यो जीव हो। यो जीव फेरि पुनरपि जननम पुनरपि मरणममा जान्छ। यस्तो ब्रह्मा आत्मा बसिसकेको सुरतालाई फेरि पुनरपि जननम, हैन, जन्म मरणका चक्करमा लाउनु चाहिँ यो आत्मरोग हो। परमात्मालाई बिर्सिएर यति ब्रह्मज्ञान पाएर पनि, यस्ता अमृतमय ज्ञानहरू पाएर पनि यता कस्तो, म त के भन्न खोज्छु भनेदेखि राजमार्ग खोलिदिएको छ, हैन? सद्गुरु महाराजले जङ्गल फाँडेर बाटो बनाइदिनु भयो। श्री प्राणनाथजी महाराजले राजमार्गको रूप बनाइदिनु भयो, र पनि हामी हिँड्न सकेका छैनौँ त्यो राजमार्गमा। हामी हिँडेर त्यसको उपयोग गर्न सकेका छैनौँ। अनि यो पीठ दिएको होइन भने के त? हामीले परमात्माप्रति पीठ दिएका छौँ प्रभु। त्यस कारणले होइन, यो होइन। हामीले आमूल परिवर्तन गर्नु छ आफूलाई। हामीले धेरै भित्रबाट परिवर्तन गर्नु छ। बिग्रिँदैन, केही सुध्रिन्छ, सम्झिनुहोस्। छन् यस्ता सुन्दर साथीहरू जो अत्यन्त नरम छन्, अगाडि बढेका छन्, केही कुराको कमी पनि छैन, तर तिनीहरूसँग गएर बस्नु पर्दाखेरि बसौँ लाग्छ, आनन्द आउँछ, बसिरहँ लाग्छ, शीतलता लाग्छ, अर्कै खालको चयनको अनुभव हुन्छ हामीलाई। हाम्रो सबैको स्वभाव त्यो खालको हुनुपर्दछ। प्यारा सुन्दर साथीहरू, मेरा अलिक खरा चसक्क घोच्ने कुरा हुन्छन् होला, तपाईहरुले मलाई एकदम हृदयले माफ गरिदिनुहोस्, हैन? म यो भन्दिनँ कि महाराज ठुलो भएर हामीलाई भन्छ भन्नु नभन्नु होला। तपाईहरु भित्रै म पनि छु, म आफूलाई अलग मान्दिनँ, तर जानेको र सम्झिएर बाबाजी लक्ष्मीदासजी महाराजजीसँग अलि तालिम लिने मौका मिल्यो। त्यो तालिमका आधारमा अनि बस्दा बस्दै अब यो बाबाजीको एउटा आशीर्वाद भनौँ, बाबा दयाराम साहबजीको, हैन, जसले गर्दाखेरि दुई चारवटा कुरा तपाईहरु बिच राख्ने, अनि तपाईहरुले पनि एउटा मान दिनुभयो, सुनिदिन बसिदिनु भयो। मभन्दा धेरै ज्ञानीहरू पनि हुनुहुन्छ तपाईहरु, म जान्दछु। धेरै कर्मठ हुनुहुन्छ, समाज सेवालाई राम्ररी बुझ्नुहुन्छ, धर्मका मर्मलाई राम्ररी बुझिया छ तपाईहरुले। मभन्दा धेरै अगाडि हुनुहुन्छ र पनि तपाईहरुले सम्मान दिएर मलाई राख्नुभयो। तर तपाईहरु बिचैमा छु म। हेर्नुहोस्, म के भन्छु भनेदेखि हामीले बिहा बारी गर्यौं न, हामी धेरै ठुला भयौं, लाग्दैन मलाई कहिले पनि त्यस्तो। बिहाबारी गर्दा खत्तमै हुँदैन। श्री प्राणनाथजी महाराजले पनि बिहाबारी गर्नुभएको थियो, मेरो शब्द बुझ्दै हुनुहुन्छ, विवाह गर्नुभएको थियो, गृहस्थ हुनुहुन्थ्यो सद्गुरु महाराज पनि। त्यो गृहस्थ नराम्रो होइन, तर गृहस्थको मोह मायामा चुर्लुमै डुब्नु चाहिँ अलि बिग्रिन्छ पारा, त्यो चाहिँ होइन। जलमै नहाइए कोरै रहिए जागिए माहे सुपन्न, त्यो हामीले गर्नु पर्यो, सक्नु पर्यो। प्यारा सुन्दर साथी, हामी श्री प्राणनाथजी महाराज एउटा कुरो तपाईहरुलाई बताउँदा, चौपाई त अखण्ड स्वरूपनी अस्थिर आकारे शोभा कौं घणवे करिने स्नेह छैटौं प्रकरण, त्यो पहिलो चौपाई अरे श्री ठकुरानीजी नो श्रृंगार होइन। अनि ती 5 प्रकरण मोजलका चाहिँ किन राख्या त अगाडि? पहिलो चाहिँ चौपाई उ भने पहिलो उही चाहिँ राख्नु थियो नि त। हवे पेला मोजलनी कौं बात तेता दुखुरभित्र यी प्रकरणहरू किन राखे त अगाडि भन्दाखेरि, मलाई एउटा इक्जाम्पल याद आयो क्या। जामनगरमा नौतनपुरी धाममा थिएँ म, मलाई एउटा अफसरसँग एउटा काम परेर गएको थिएँ। अनि त्यो अफसरलाई चिन्ने एउटा सुन्दर साथ उता साबरकाँठा अहमदाबादतिरबाट आएको थियो। अच्छा, उससँग काम छ, ऊ त मेरो परिचित छ। मैले भने त हिँड्न त हुनसक्छ मलाई मना गरिदिएला, त भएसम्म त मेरो काम पनि हुन्छ, लु हिँड्न त भनेर लिएर गएँ अफिसमा। अनि गएपछि एकपल्ट त मेरो कामलाई मना गर्यो उसले, अनि त्यसपछि यिनीहरूको कुरा हुन थाले।
अनि के चल्दैछ त भनेर अब इष्टमित्र हुने कुरा गर्न थाले। उसले भन्यो आज हामी बेलुका के अरे एलटिसी भन्ने एउटा अलिकति उसबाट के अरे सरकारको अनुदान मिल्दछ, 4 वर्षपछि सरकारी अफसरहरूलाई अलिकति पैसा दिन्छ, अफसरको लेभलको हिसाबले सेकेन्ड एसीमा हिँड्ने हो कि फ्लाइटमा जाने हो कि थर्ड एसीमा जाने हो कि नन एसीमा जाने हो, सबैलाई मिल्छ, लेभल हिसाबले ग्रेड हिसाबले पैसा दिने गर्दछ सरकारले। यहाँ इन्डियामा त्यो खालको नियम थियो। त्यो मेरो 4 वर्ष पुरा भइसक्यो, त्यो ल्याप्स नहोस् भनेर म खर्च गर्नका लागि यसपालि दार्जिलिङतिर घुम्न जाँदैछु भन्यो। सुन्नुहोस् है, दार्जिलिङतिर घुम्न जान्छु भन्यो। अनि अच्छा कहाँ कहाँ जाने कुरा छ, उनीहरू कुरा गर्दैछन्, म चुप्प लागेर सुन्दैछु। अनि मलाई शास्त्रीजी भन्थे त्यतिखेर, म यहाँको महाराजजी बनेको थिइनँ। अनि हामी वहाँ दार्जिलिङ जाने, यहाँबाट हाम्रो के अरे कलकत्ताको ट्रेन छ, कलकत्ता सियालदा स्टेसनबाट एनजेपी जाँदैछौँ न्यू जलपाइगुडी, अनि त्यसपछि हामी दार्जिलिङ घुम्छौँ, सिक्किम जान्छौँ, भएछ भने भुटान जान्छौँ, नेपाल पनि जान्छौँ भन्यो। नेपाल पनि जान्छु किनभने इन्डियाको मान्छेहरूलाई नेपालसँग एउटा अर्कै किसिमको एउटा आकर्षण पनि छ हैन, अर्को देश हैन। त्यतिखेर हिन्दू राष्ट्र पनि मानिन्थ्यो है, जाउँ न त भन्ने खालको एउटा भाव आउँछ। अनि सामान्य हिन्दू व्यक्तिहरूलाई नेपाल एउटा तीर्थस्थान जस्तो पनि मान्दछन्। पशुपतिनाथको, मुक्तिनाथको हैन, हाम्रो के अरे जनकपुर तीर्थस्थान मानिन्छ, धेरै श्रद्धाले हेर्दछन्। अनि उसले त्यसो भन्यो, शास्त्री जी अपने आश्रम भी है ना उधर भनेर उसले मलाई सोध्यो। मसँग जाने सुंदर साथले। मैले भने बिल्कुल, सिलीगुड़ी में भी, हाँ हम सिलीगुड़ी भी जाएंगे। सिलीगुड़ी में भी आश्रम है, दार्जिलिंग में भी है, दार्जिलिंग के पास में कालिम्पोंग में है, सिक्किम में भी है, आप भूटान जाने की बात करो, भूटान में भी और नेपाल में भी है, सब जगह है, और रहने खाने की व्यवस्था भी है। यो पनि भनिदिए, यो पनि भनिदिए, सबै थोक व्यवस्था भएको आश्रम तपाईँ। अनि मैले सिधै भने, सर आपने होटल बुक कराया? बस वही नहीं कराया। मैले भने धन्यवाद धन्यवाद धन्यवाद, होटल बुक गरेर छैन भने त सजिलो भइगयो नि। अब तपाईँ त्यसो हो भने कलकत्तामा चाहिँ मेरो बस्ने टाइम छैन, सिलीगुडी बस्न चाहँदा बस्न सक्छु, मैले होटल लिने विचार गरेको थियो, लिएको चाहिँ छैन भने। त्यसो भने सिलीगुडीमा हाम्रो मन्दिर छ, त्यहाँ जानु, म फोन गरिदिउँला। होइन फोनले मात्रै त हुँदैन, मलाई लेखेर दिने भने चाहिँ म विचार गर्छु। ल म लेखेर दिउँला। अनि दार्जिलिङ नजानु, सिधा कालिम्पोङ जानु, अनि कालिम्पोङमै पोका पतौरा राख्ने, अनि त्यहाँबाट गाडी लिएर दार्जिलिङ घुमेर आउने। दार्जिलिङ धेरै धेरै नाम मात्रै छ, त्योभन्दा धेरै राम्रो तपाईहरुलाई कालिम्पोङ लाग्छ, त्यहाँ म चिठी लेखिदिउँला भनेर भनेपछि। अनि अर्को कुरो के भन्यो भने नेपाल जाने भने, त्यसो भने नेपाल जाने भने 1000 र 500 का नोटहरू लिएर नजानु है भने। मैले इलिगल मानिन्छ, अनि पुलिसहरूले तपाईको राखिदिन पनि सक्छ, अनि इलिगल आरोप लगाएर तपाईहरुलाई रोक्न पनि सक्छ, दुःख पनि देला। त्यसकारणले तपाईले 100 का नोट मात्रै लानु नि भनेर भनेको। अच्छा, यो त साह्रै राम्रो कुरा भए। मैले यो नगर्नु है भनेको, यसको मतलब नेपाल नजानु भने त होइन नि, नेपाल नजानु, सावधान हुनु भनेको मात्रै हो। श्री प्राणजी महाराजले यो 5 प्रकरण मोहजलको राखिदिनु भनेको, ए माया छे अति बलवन्ती, उपनी छे मूल धनी थकी, मुनिजनले मनाविहार, शिव ब्रह्मादिका नवलय पार, हैन कसैले पार पाउनै सक्दैनन्, त्यसकारणले तिमीहरू पनि डुब्छौ भनेको होइन। यो होइन, संसार मायाको छ, यसलाई सम्झेर हिँड्नु है, यसलाई सम्झेर हिँड्नु, यसबाट बचेर हिँड्नु। तिमीहरू यसका लागि आएका होइनन्, तिमीहरू आफ्नो पनि कल्याण गर्नु छ र यो संसारलाई नै अखण्डमा पुर्याउने क्षमता लिएर तिमीहरू आएका छौ। त्यसकारणले माया तिमीहरूलाई बिगार्न खोज्दछ, मायाको यति यति ताकतहरू छन्, मलाई पनि बिगार्न खोज्यो, मैले अनुभव गरेको कुरा तिमीहरूलाई बताउँदैछु। त्यसकारणले तिमीहरू चाहिँ नबिग्रिनु है, नलपेटिनु है मायामा भनेर सम्झाउनको लागि पो यो 5 प्रकरणलाई अगाडि राखेको हो कि जस्तो लाग्छ मलाई, हैन। नेपाल जाँदा 500 र 1000 का नोट नलानु भनेको नेपाल नजानु भनेको होइन। मायामा आयौं त मायामा रुमली चाहिँ हुँदैन, मायामा आउँदा आउँदै पनि मन रखियो जहाँ कृपा निधान, करसे काम के रे काम करत अति घना पण छिण नव छाड्यो नेह, हैन। ती 5 प्रकरणमै आउँछ। ब्रजका कुरा गर्दाखेरि त्यहाँ ब्रजका गोपीहरूले सबै थोक काम गर्दथे घरका, तर घरको काम गर्दा गर्दै पनि
कृष्णको प्रति आकर्षण उनको मनबाट जाँदैन थियो। जे पनि गर्थे कृष्णका लागि गर्ने गर्दथे। हामी आज हाम्रो हृदयमा कति आकर्षण छ राज्यप्रति, मलाई दुःख लाग्छ। आकर्षण भन्ने ठ्याम्मै छैन। यही त गडबडी हुँदैछ त, यही त पीठ दिएको भयो त। अनि यो आत्मरोग बहुत भयंकर। यो आत्मालाई, यो जीवलाई हामी फेरि 84 का चक्करमा हाल्दिन्छौँ। यो चालले हुँदैन। त्यसकारणले हामीले चाल बदलिनु पर्यो, हामीले मनभाव बदलिनु पर्यो। यो श्री प्राणजी महाराजले भन्न खोज्दै हुनुहुन्छ। त्यसै कारणले भन्नुहुन्छ, सखिरी ताथे दुख प्यारो लग्यो, अंदर देखो विचार सो दुख कैसे छोडिए, जासो पाइए पिउ मनुहार। हेर्नुहोस्, मेरो समय सकिन लागेछ है, म बुझ्दैछु हजुरहरूलाई, सरी हैन। यो दुख से पिउजी मिलसी सुखे न मिलिया, कोही अपने धनी का मिलना सो दुखै से होए। त्यसकारणले दुख टाउकोमा हाल्नु भन्न खोजेको होइन। दुखको महत्वलाई बुझ्नु, दुखबाट भाग्ने आवश्यकता छैन। त दुख से बिरहा उपजे, बिरहे प्रेम इसक, इश्क प्रेम जब आइया तब नेचे मिले हक। अवश्य परमात्मासँग मिल्नु छ भने दुखलाई स्वीकार गर्न सक्नुहोस्। अनि दुखले तपाईलाई दुखी गर्दैन, दुखले तपाईलाई परम सुख समाउने पुर्याउन सक्दछ। दुखदेखि घबराउने आवश्यकता छैन, किनभने यो संसारमा एउटा व्यक्ति पनि यस्तो छैन जसलाई दुख भएन। त्यसकारणले हामी कुन चाहिँ हौं र, हैन, कुन माटाले बनेका हौं र? संसारमा सबै जस्तै हामी पनि हौं। त्यसकारणले दुःख आउँछ, दुःखबाट घबराउने आवश्यकता छैन। मलाई त यस्तो कुरो लाग्छ कहिलेकाहीँ दुःखले चारैतिरका दैलाहरू खोल्दिन्छन्, ढोकाहरू खोल्दिन्छन्, हामीलाई बाटाहरू खोल्दिन्छन्। कतिपय नजानेका कुराहरू पनि जान्ने अवस्था पर्दछ। त्यसकारणले रात्रि नभए दिनको आनन्द आउँदैन प्रभु, दुःख नभए सुखको त्यो आनन्द लिन पाइँदैन। त्यसकारणले हर वस्तुलाई हामीले स्वीकार गरौँ, परम सुखमा प्राप्त हुन सक्ने क्षमता हामीमा छ। त्यसलाई केलाउँ र हामीलाई सुदृढ आफूलाई बनाऊ, धेरै नबनाऊ। फेरि भोलि पनि सायद आउनै पर्ला। आज मैले प्रारम्भ पनि अलिकति विलम्बले गरेँ। किरन्तनकै प्रकरणहरू फेरि पनि भोलि हजुरहरू माझ प्रयास गरौँला राख्ने। मेरा तिता कुराहरूलाई तपाईँहरूले स्वीकार गरिदिनु होला कि, अनि विचार पनि गरिदिनु होला। भन्छन् नि महाराज भनेर गर्नुभयो भने त यति भटियाको केही कामै लागेन नि, केही न केही यसो बिमारी घट्न थाल्नु पर्यो नि, होइन? सबैमा छ बिमारी प्रभु, तपाईँहरूलाई मात्रै, ममा पनि छ। कहिलेकाहीँ कस्तो हुन्छ भने यो भनिसकेपछि आफूमा पनि अब मैले पनि त केही त गर्नु पर्यो। मलाई राम्रो लाग्छ, केही न केही सुधार गर्न खोजिन्छ। आज हजुरहरूले सुन्नुहुन्छ ल, कर्नाल जाँदा साह्रै आनन्द आउँछ भनेर। म त्यही नेपालकै गाउँ डाँडामा बस्ने मान्छे हुँ, म कुनै विशेष होइन। तर यी इत्यादि कुरा गर्दा गर्दै अब आफूलाई नै शरम आउँछ। हामीले यति भनिसकेपछि मैले त सुधार गर्नु पर्यो आफूमा। त्यो हुँदाहुँदै तपाईँहरूलाई आनन्द आउन थाल्यो होला। म हुन त सामान्य नै हुँ। राज्यको कृपा सबैमा बनोस्। धेरै धेरै शुभकामना, धेरै धेरै प्रणाम, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। राज्यको असीम कृपाको अनुभव सबै गर्दै गरौँ। प्रणाम हजुर, प्रणाम प्रणाम। प्रणाम हजुर, प्रणाम गुरुजी, प्रणाम प्रणाम हजुर, सबैलाई प्रणाम, सबैलाई प्रणाम हजुर। हेर सबै धेरै प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी। प्रणाम हजुर, प्रणाम दिदी, प्रणाम हजुर, बिन्दु दिदी। प्रणाम महाराजजी, प्रणाम। भजन प्रस्तुतिको लागि पश्चिम बङ्गाल कालचिनीबाट आदरणीय दिदी भिनाजु इन्दिरा शर्माज्यू र दीपक शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम सबै सुन्दर साथीहरूलाई। महाराजजी लगायत सबै सुन्दर साथीहरूलाई हाम्रो अखण्ड प्रेम प्रणाम। महाराजजीलाई विशेष प्रणाम। प्रणाम हजुर, प्रणाम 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 हजुर। सुनाउनुहोस्। जय
बची जिंदगी में थोड़ी खुशियाँ दिला दो मुझे सावरे से कोई तो मिला सुना है कि सावरा बड़ा है दयालु सुना करुणामयी है और है वो कृपालु सुना है कि सावरा बड़ा है दयालु करुणामयी है और है वो कृपालु करुणामयी है और है वो कृपालु उस कृपालु की सूरत दिखा दो मुझे उस दयालु की सूरत दिखा दो बची जिंदगी में थोड़ी खुशियाँ दिला दो मुझे सावरे से कोई तो मिला दो मुझे सावरे से कोई तो मिला दो सपनों में आता सभी सावरा मेरे सपनों में आता सपनों में आके वो मेरी राज बढ़ाता कभी सावरा मेरे सपनों में आता सपनों में आकर वो धीरज बढ़ाता सपनों में आकर वो धीरज बढ़ाता मुझे ऐसे प्रेमी का पता तो बता दो मुझे ऐसे प्रेमी का पता तो बता दो बची जिंदगी में थोड़ी खुशियाँ दिला दो मुझे सावरे से कोई तो मिला मुझे सावरे से कोई तो मिला बची जिंदगी में थोड़ी खुशियाँ दिला दो मुझे सावरे से कोई तो मिला दो मुझे सावरे से कोई तो मिला दो मुझे सावरे से कोई तो मिला दो कृष्ण कन्हैया लाल की जय। प्रणाम हजुर प्रणाम परम पूज्य महाराज जी हामीले विगत 4 दिनदेखि यो सेप्टेम्बर 21 देखि 27 तारिकसम्म 7 दिनसम्म हामीले बाबा दयाराम धाम कर्नालबाट परम पूज्य महाराजजीबाट हामीले तारतम बानीको किरन्तन ग्रन्थबाट केही ज्ञानका बानीका चर्चाहरू श्रवण गर्ने भनेर निधो गरेर कार्यक्रमको तय गर्यौं।
धेरै सारगर्भित र महाराजजीले पटक पटक हामीलाई भन्नुहुन्छ तितो तितो तितो, हामीलाई चाहिएकै तितो हो महाराजजी। किनभने हामी धेरै गुलियो खाँदा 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 हामीलाई यो मेडिकलले पनि सुगर लागिसकेको छ। यो यहाँको हेर्यो भने र यहाँको व्यवहारिक जन्जालमा हामी धेरै मिठा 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 कुरा मात्रै सुनेर यो परम्परा भन्दा पनि हाम्रो यहाँको सांसारिक व्यवहारप्रति धेरै झुकाव बढेको हुनाले गर्दा यो तितो नै हामीलाई चाहिएको छ। यसैले हामीलाई एउटा सत्मार्गमा ल्याउँछ। यो हामी यसलाई एकदम सहर्ष स्वीकार गर्छौँ र यस्तै बानीहरू हामी निरन्तर अब 27 तारिकसम्म श्रवण गर्नेछौँ। त्यसपछि हामी विराटको विषयमा अध्ययन गर्छौँ र आजको कार्यक्रमको विषयमा मैले कुरा राख्नुपर्दा मादरीहाटबाट आज पश्चिम बङ्गालको डुवर्सबाट हाम्रा जति पनि भजन गायकहरू हुनुहुन्थ्यो, साह्रै राम्रो भजन पहिलो भजन हाम्रो आदरणीय दिदी दिला शर्माबाट बानी गायन साह्रै सारगर्भित, साह्रै मन्त्रमुग्ध पार्ने खालको थियो भने त्यसै गरी सुषमा शर्माजीको परिवारबाट एउटा पारिवारिक माहौलमा जस्तो खालको भजन प्रस्तुति गर्नुभयो, साह्रै मनमोहक भजन थियो। यसै गरी आगामी दिनमा पनि यहाँहरूको भजन हामीले श्रवण गर्न पाइरहौँ र आजका म पनि सुन्ने गरेको छु है, यो युट्युबमा फेरि सुन्छु म यो कुराहरूलाई। युवा हामीले धार्मिक जागरण अभियान भनेर जुन एउटा कार्यक्रम आयोजना गरेका छौँ, त्यसमा आजकी वक्ता हाम्रो रिया शर्मा भक्तपुरबाट जो हुनुहुन्थ्यो, बहिनीले यति राम्रो एउटा आफ्नो लास्टमा बोल्ने बहिनी, हजुर आज बोल्ने बहिनी प्रत्येक दिन एक बोल्नुहुन्छ। बहिनीको जुन एउटा प्रस्तुति र जुन एउटा शब्दहरू थिए ती सबैले हाम्रो मन छुएको छ। यस्तै यस्तै प्रस्तुतिहरू आगामी दिनमा पनि आगामी वक्ताहरूबाट आओस् र बहिनी रिया शर्मालाई धेरै धेरै बधाई। र पनि केही भन्न चाहन्छु, रिया शर्माको कुरा सुन्दाखेरि हाम्रो भविष्य धेरै अँध्यारो छैन जस्तो लाग्यो। मजबुतीसँग भविष्य आउँदैछ हाम्रो, हामी सँगसँगै छ पछाडि। यही विषयमा हामीलाई एउटा बहुत चिन्ता लाग्थ्यो, समाज अब आगामी दिनमा कस्तो समाज बन्ला, युवाहरूको धर्मप्रतिको वितृष्णा किन भन्ने खालको सोचेर युवाहरूको खोजी के हो, उनीहरूको चाहना के हो र हामीले के दिन सक्छौँ भन्ने कुरालाई उहाँहरूको चाहना बुझ्नको लागि एउटा युवा धार्मिक जागरण अभियान भनेर हामीले सञ्चालन गरेका छौँ। योभन्दा अगाडि प्रतियोगीको रूपमा पनि हामीले सञ्चालन गऱ्यौँ भने अहिले अप्रतियोगीको रूपमा यो कार्यक्रम चलाइरहेका छौँ। हामीले कुन लेभलको पढाइ हो अहिले? मैले भर्खर 12 सकाएर अब ब्याचलर्सलाई अप्लाई गरिरहेको छु। अच्छा अच्छा, ठिक छ, ग्रेट बहिनी, तिमीलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै शुभकामना। राज्यको कृपा होस् हैन। बजगाई हो, बजगाई हजुर, रिया बजगाई। त्यस्तो त्यो सर्टमा लेखेको रहेछ, BZGN, बजगाई नै लेख्न खोजेको होला जस्तो लाग्यो। अनि मलाई राम्रो लाग्यो बाबु, तिम्रो पारिवारिक एउटा संस्कार म देख्दैछु तिमीमा, तिम्रो बोलीबाट। बाबु ठुलो मान्छे कुनै आकाशबाट सिधै झर्दैन, हामी जस्तै घर परिवारबाटै व्यक्ति बनेर जान्छन्। अनि गुरुजनहरूको नि आशीर्वाद अनि राज्यको कृपा सबभन्दा ठुलो कुरो हो। राज्यप्रति भाव राख अनि यी कुराहरू सिक्नु पनि पर्छ अनि भित्र हृदयदेखि त्यसलाई स्वीकार गरेर जाने प्रयास गर्नुपर्दछ। आनन्दको हुन्छ। हेर, घर संसारमा धन सम्पत्ति त कमाउनै पर्छ, तर आनन्द कमाउनका लागि यो कुरो धेरै आवश्यक छ। सम्पत्तिले मात्रै आनन्द आउँदैन। ल, धन्यवाद, धेरै धेरै धन्यवाद, शुभकामना। त्यसै गरी हाम्रो बहिनी रिया शर्मालाई मारश्रीले पनि धेरै आभार धन्यवाद व्यक्त गरिसक्नु भएको छ भने अन्तमा हामीलाई कालचिनीबाट आज पश्चिम बङ्गालकै प्रस्तुति भएको हुँदा कालचिनीबाट हाम्रा आदरणीय दिदी भिनाजु दीपक शर्मा र इन्दिरा शर्मा उहाँहरू कालचिनीबाटै बोल्दै हुनुहुन्थ्यो अहिले। कालचिनीबाट सुमधुर भजन प्रस्तुत गर्नुभयो। सम्पूर्णमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै हामी हाम्रा आगामी कार्यक्रमहरू यसै गरी निरन्तर राम्रोसँग सम्पन्न भएर जान्छन् भन्ने हामीले अपेक्षा लिएका छौँ। मारसीको मुखारबिन्दबाट हामीले जुन श्रवण गऱ्यौँ, मलाई आज म यो कुनै पनि कार्यक्रमको अन्त्यमा यसरी बोल्ने गरेको थिइनँ। मैले आज साह्रै युवा वक्ताको व्यक्तित्व कलालाई हेरेर केही प्रशंसा गर्न मन लाग्यो
र परम पूज्य महाराजी सँग हामी विशेष आग्रह, हामीलाई चाहिएको अहिले तितो नै हो, यो तितो अझै कडा रूपमा हामीलाई प्राप्त गरौँ। अब हामी सामूहिक जप गरेर आजको कार्यक्रममा बडा विसर्जन गर्नेछौँ। कार्यक्रम सञ्चालिकाजीलाई सामूहिक जप प्रस्तुत गरिदिनु अनुरोध गर्दछु। प्रणाम प्रणाम। एउटा पनि राखिहालेँ ल, मैले यो रेकर्डलाई अफ गरेँ एकछिनमा। अनि म एउटा सानो सूचना राख्छु, भोलिदेखि अलिकति हामीलाई असहज